सर्वोत्तम सिमेन्ट प्रेजेन्स सरोकार। दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडी। 5 पूर्व प्रधानमन्त्रीले संयुक्त रूपमा निकालेको विज्ञप्तिले अहिले राजनीतिक र कूटनीतिक वृत्त तरङ्गित छ। पूर्व प्रधानमन्त्रीहरूले विज्ञप्ति मार्फत नेपालको बारेमा हामी नेपालीले नै निर्णय गर्नुपर्छ र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्ने कुरामा सजगताका लागि सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ भनेका छन्। नेपाली राजनीतिमा कस्ता खतरा देखेर उनीहरूले यसो भनिरहेका छन्। संयुक्त वक्तव्यको दीर्घकालीन असर र प्रभाव कस्तो रहन सक्ला? पूर्व प्रधानमन्त्रीहरूले नै भने जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण मुलुकमा बाह्य हस्तक्षेप बढेको छ त? कि यो सब राजनीतिक खपतका लागि मात्रै हो? बदलिँदो भू राजनीतिक परिवेशमा नेपालको भूमिका चाहिँ अब कस्तो हुनु पर्ला? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिजाल र विश्लेषक गेजा शर्मा वाग्ले। गेजाजी, यो पूर्व 5 प्रधानमन्त्रीहरूले एकसाथ बाह्य हस्तक्षेप हुन थाल्यो, चलखेल हुन नपाओस् भनेर विज्ञप्ति निकालेको त नेपालको हकमा पहिलो पटक नै होला, हैन? नेपालको इतिहासमा भूतपूर्व प्रधानमन्त्रीहरूले यसरी विदेशी हस्तक्षेप भयो अथवा चलखेल भयो भन्ने संयुक्त रूपमा प्रकाशित गरेको चाहिँ पहिलोचोटि नै हो। यद्यपि राजनीतिक पार्टी र नेता विशेषले चाहिँ विगतमा कहिले चीनलाई, कहिले भारतलाई अथवा अहिले कहिले अरू पश्चिमा राष्ट्रहरूलाई नेपालको आन्तरिक मामलामा हस्तक्षेप भयो, हैन? त्यसको विरुद्धमा चाहिँ एउटा हिसाबले चाहिँ जनतालाई अझै सचेत र सजग गराउने हिसाबले र आफ्नो राजनीतिक स्वार्थ वा अभिष्ट पुरा गर्ने दृष्टिकोणले चाहिँ विज्ञप्तिहरू प्रकाशित गरेको अथवा सार्वजनिक अभिव्यक्ति दिएको चाहिँ सुनिन्थ्यो अथवा पढिएको पनि थियो। तर यसरी संयुक्त रूपमा नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू सबैले प्रकाशित गरेको चाहिँ पहिलोचोटि हो र मलाई लाग्छ यो चाहिँ धेरै हदसम्म अर्थपूर्ण पनि छ। अनि अर्थ चाहिँ कहाँनिर छ? उनीहरूले देखेको खतरा के हो? किन खतरा देखे अहिले? मलाई लाग्छ नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू 5 जना जो सत्तामा पुगेर राज्य सञ्चालन गरिसक्नु भएको छ, जसमध्ये नेपाली कङ्ग्रेसका सभापति 4 चोटि प्रधानमन्त्री हुनुभएको छ। त्यसैगरी माओवादीका अध्यक्ष प्रचण्ड 2 चोटि प्रधानमन्त्री हुनुभयो। बाँकी 3 जना प्रधानमन्त्रीहरू चाहिँ 1-1 चोटि प्रधानमन्त्री हुनुभएको छ। उहाँलाई त राज्य सञ्चालनको शासकीय अनुभव पनि होला र अहिले चाहिँ राज्य सञ्चालनमा प्रत्यक्ष रूपमा सहभागी नभए पनि भूतपूर्व प्रधानमन्त्रीहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय निकायबाट सूचना त पक्कै पनि होला, होइन? फेरि कुनै व्यक्तिले मात्रै प्रकाशित गरेको भए कुनै व्यक्ति विशेषलाई मात्रै लाग्यो कि अथवा पार्टी विशेषलाई मात्रै लागेको हो कि भन्ने पनि हुनसक्थ्यो। तर अहिले चाहिँ त 5वटा प्रधानमन्त्रीहरूले जसकोमा चाहिँ सूचनामा स्रोत पनि छ, पहुँच पनि छ र उहाँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जानकारी पनि छ, उहाँले संयुक्त रूपमा यसरी विज्ञप्ति प्रकाशित गर्दा चाहिँ मेरो विचारमा बिना आधार बिना सूचना यो प्रकाशित भएको हो जस्तो मलाई लाग्दैन। यदि हो भने त यसमा चाहिँ त्यसको मूल्य पनि फेरि उहाँले चुकाउनु पर्ने चाहिँ हुनसक्छ। तर सँगसँगै के देखिन्छ भन्दा विगत केही समयदेखि नेपालको राजनीतिमा अन्तर्राष्ट्रिय चलखेल विशेष गरी दक्षिणी भारतलाई चाहिँ सङ्केत गर्दै दक्षिणी छिमेकी भारतबाट चाहिँ नेपालको आन्तरिक मामलामा चलखेल गरेको अथवा केही हदसम्म हस्तक्षेप गरेको र प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारलाई चाहिँ भारतले चाहिँ समर्थन गरेका चर्चाहरू चलिरहेका थिए, जुन हामीले बोलिरहेका पनि छौँ। यो समग्र परिदृश्यमा चाहिँ विश्लेषण गर्दा धेरै हदसम्म यो चाहिँ यसको चाहिँ राजनीतिक र कूटनीतिक सन्देश पनि देख्छु र धेरै हदसम्म यो चाहिँ के भन्दा अर्थपूर्ण पनि देखिन्छ। ओके विष्णुजी, यति महत्त्वपूर्ण विषयमा यसरी गम्भीर आरोप लाग्दा समेत, शङ्का गरिँदा समेत सत्तारूढ दल एमाले र प्रधानमन्त्रीबाट किन कुनै पनि प्रतिक्रिया आएर किन उहाँहरू मौन? यति बेला राष्ट्र त्यस्तो सङ्कटमा छैन। उहाँहरूले भने जस्तो हाम्रा 5 जना भूतपूर्व प्रधानमन्त्रीहरू आफै चाहिँ सङ्कटमा हुनुहुन्छ। आफूमाथि आइपरेको सङ्कटलाई उहाँले राष्ट्रिय सङ्कटको लेपन लगाउने कोसिस गरेको देख्छु म। कुनै एउटा विषय स्पष्ट गरिदिए हुन्थ्यो। उहाँहरूले वक्तव्य मैले पढेँ, यो विषयमा यसरी हस्तक्षेप भयो भनेको भए उहाँहरूले हामी सबै त्यसबाट लाभान्वित हुन पाउँथ्यौँ, राष्ट्र नै त्यसबाट लाभान्वित हुन पाउँथ्यो। अमूर्त खालको डराइ र भनौँ कि नभनौँ जस्तो गरेर उहाँले जुन वक्तव्य निकाल्नु भएको छ त्यो उहाँहरूमा रहेको दोधारेपन र उहाँहरूमा रहेको अन्यलको परिणाम मात्रै हो। यसलाई त्यति मेरो विचारमा गम्भीरतापूर्वक लिन आवश्यक छैन। किनभने नेपाल यस्तो देश हो जहाँ चाहिँ प्रधानमन्त्री भइसकेको मान्छे देश विशेषका विरुद्ध सडकमा आन्दोलन गर्दै हप्तौँसम्म हिँडेको हामीले देखेका छौँ। नेपाल बन्द गरेको हामीले देखेका छौँ। देशको सरकारसँग होइन विदेशी
प्रभुसँग वार्ता गर्छौँ भनेर सिधै सार्वजनिक रूपमा आह्वान गरेको हामीले देखेका छौँ। त्यसले गर्दा मैले यो जुन उहाँहरूको पृष्ठभूमि देखेको छु, विश्लेषण गरेको छु, यस आधारमा मैले त्यति गम्भीर रूपमा यसलाई लिएको छैन। उहाँहरूको यो राजनीतिक प्रचारबाजी मात्रै जोड्न चाहनुभयो। मैले खालि विष्णुजीको रिफरेन्सको लागि चाहिँ थप जानकारी मात्रै दिन खोजेको। अहिले चाहिँ नेपालका भूतपूर्व प्रधानमन्त्रीजीहरूले अहिले वक्तव्य प्रकाशित भयो, मलाई लाग्छ विष्णुजीलाई पनि स्मार्ट छ र तपाईँलाई पनि स्मार्ट छ। र यही कुरा चाहिँ हामीले सरकारले जब नेपालको नयाँ नक्सा प्रकाशन गर्यो जेठ 7 गते, त्यसको एक हप्ताभन्दा पछाडि जेठ 14 गते मदन भण्डारी फाउन्डेसनको प्रोग्राममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो र उहाँले अहिले प्रधानमन्त्रीले जुन शब्द र शैली भन्दा नि अझ बढी आक्रामक रूपमा भारतले नेपालमा हस्तक्षेप गरेको छ, मेरो सरकारलाई भारतले चाहिँ अपदस्थ गर्न षड्यन्त्र गरेको छ र मेरै पार्टीका वरिष्ठ नेताहरू समेत मेरो पार्टीलाई चाहिँ मलाई मेरो सरकारलाई चाहिँ हटाउन चाहिँ गम्भीर षड्यन्त्र गरेका छन् भारतीय इसारामा। अझ उहाँले त के भन्दा खुफिया एजेन्सीको नाम समेत लिनुभएको थियो। त्यस कारणले मलाई लाग्छ विष्णुजीलाई त्यो त्यति मात्रै हुनै पर्ने हो। प्रधानमन्त्री ओलीजीले हालेका पछिल्ला दिनमा पनि विपक्षी कित्ताको मिटिङ चाहिँ कहिले उत्तर कुनातिर कहिले दक्षिण कुनातिर भनेर सङ्केत पनि गर्नुहुन्थ्यो। सेवा मनी ट्रान्सफरको साथमा त्यस कारणले अहिले चाहिँ जुन भूतपूर्व प्रधानमन्त्रीहरूको वक्तव्य आयो त्यसमा र के भन्दा बालवाला प्रधानमन्त्रीको चाहिँ योभन्दा पनि अझ कडा शब्दमा चाहिँ भारतीय हस्तक्षेप र षड्यन्त्रको विरुद्धमा चाहिँ वक्तव्य दिनुभएको थियो। त्योभन्दा अहिले चाहिँ तात्विक रूपमा कसरी फरक भयो त्यो चाहिँ मलाई लाग्छ प्रधानमन्त्री अथवा विष्णुजी अथवा सरकारका प्रवक्ताहरूले मलाई यसमा के लाग्छ भने यो जुन ढङ्गले उहाँहरूले अहिले यसलाई सङ्कट भनेर अगाडि बढाउन खोज्नु भएको छ यो एजेन्डालाई, यो अहिलेको हिसाबमा कसैलाई जोड्नुपर्ने सङ्कट नै होइन। देशभित्र भएका राजनीतिक घटनाक्रमहरूको हामीमा जिम्मेवारी छ र कुनै पनि मुलुकले यति बेला हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गरेर बोलेको छैन, वक्तव्य दिएको छैन, कुनै प्रतिक्रिया दिएको छैन। हाम्रो बिचमा भएका गल्ती कमजोरीहरूको लागि न्यायिक परीक्षणको लागि सर्वोच्च अदालत छ, मुद्दा मामिला चलिरहेको छ। राजनीतिक ढङ्गले हामीले चुनावको घोषणा गरेका छौँ, चुनावमा पनि परीक्षण होला। त्यसले गर्दा हाम्रा आन्तरिक मामलाहरू हामीले आफै समाधान गर्छौँ भनेर जसरी अगाडि बढिरहेका छौँ र त्यसमा तपाईँहरूको आन्तरिक मामलाहरू तपाईँहरूले नै समाधान गर्नुहोस्, प्रजातान्त्रिक तरिकाबाट निकास निकाल्नुहोस् भनेर कुनै मुलुकले सुझाव दिन्छ, सल्लाह दिन्छ अथवा आफ्नो प्रतिक्रिया दिन्छ भने त्यसमा हामीले कसरी हस्तक्षेप देख्न सक्छौँ? म यति मात्र आग्रह गर्न चाहन्छु कुन घटनामा यो बिचमा हस्तक्षेप भयो। तर प्रधानमन्त्रीले नै फेरि हस्तक्षेप देख्नु, आफ्नो सरकार ढाल्न भारत नै लागि पर्यो भन्नु, खुफिया एजेन्सीले लागू पर्यो भने आफ्नो पार्टीका नेताहरूले लागि पर्यो भनेर सत्ताको कुर्सीमा बसेर बोल्ने कुरा पनि त गम्भीर होला। फेरि सत्ता जोगाउन पनि विदेशीलाई गाली, सत्तामा जान पनि विदेशीलाई गाली। त्यति बेला प्रधानमन्त्रीले भनेका कुराहरूको पर्याप्त मात्रामा आलोचनाहरू पनि भएका छन् र त्यो कुरा एउटा प्रकरण टुङ्गी पनि सकेको छ। हामी अहिले जुन प्रकरणमा कुरा गर्छौँ मैले त्यस प्रकरणमा उल्लेख गरेको। ठिक छ, तर मैले जोड्न खोजेको के थियो भने सत्तामा जाँदा पनि गाली गरेका छौँ हामी, सत्तामा टिक्न पनि गाली गरेका छौँ। यो त ठुलो दुर्भाग्य होला नि त नेपाल र नेपाली जनताको लागि। होइन यस्तो छ, अब यसलाई हामीले एउटा समय सन्दर्भसँग जोडेर हेर्नुपर्छ। कुनै बेला अलिकति कडा रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ, जस्तो नक्साको कुरा आयो हामी कडा रूपमा प्रस्तुत नभई हुँदैन, संविधान नबनाऊ भन्ने कुरा आयो त्यसमा कडा रूपमा प्रस्तुत नभएर हुँदैन। जति पनि हाम्रा राष्ट्रिय मामलाहरू छन्, सार्वभौमिकतासँग जोडिएका मामला छन्, स्वाभिमानसँग जोडिएका मामला छन्, ती मामला आउँदा हामी कडा नै हुनुपर्छ। तर फेरि पनि हामी ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ, हामीले छिमेकी बदल्न सक्दैनौँ, हामीले मिलेरै जानुपर्ने यो पनि बाध्यता छ। त्यसले गर्दा हरेक हाम्रा दैनन्दिनका राजनीतिक क्रियाकलापहरूमा हाम्रा योग्यता वा अयोग्यताहरूमा हामीले विदेशी मित्रहरूलाई मुसिरहन मिल्दैन। गीताजी, यहाँनिर पूर्व प्रधानमन्त्रीहरूको कूटनीतिक परिपक्वता कस्तो देखियो? तपाईँले सुरुमा भन्नुभयो नि राजनीतिक र कूटनीतिक रूपमा यसको ठुलो महत्त्व छ भन्दा मलाई लाग्छ जुन पृष्ठभूमिमा यो वक्तव्य आएको छ मेरो विचारमा निराधार होइन। किन भन्दा जसको शासकीय अनुभव पनि छ र यो वक्तव्य यदि निराधार वक्तव्य प्रकाशित गरेको हो भने उहाँहरूले यसको राजनीतिक र कूटनीतिक मूल्य चुकाउनु पनि पर्ने हुन्छ। त्यसैले मलाई लाग्छ त्यो मामलामा पूर्व प्रधानमन्त्रीहरू भन्नाले जानकार नभएको चाहिँ बेखबर हुनुहुन्न। बलिमान उहाँहरू पनि प्रधानमन्त्री बन्नकै लागि राजनीति गरिरहनु भएको छ, गरिरहनु भएको छ। त्यस कारणले मलाई लाग्छ यो चाहिँ निराधार चाहिँ होइन। अब यद्यपि नेपालको राजनीतिमा षड्यन्त्रको सिद्धान्त अलिक बढी बिग्छ होइन, हरेक कुरा चाहिँ कन्स्पिरेसी थ्योरी षड्यन्त्रको सिद्धान्त अनुसार व्याख्या पनि गर्न सकिन्छ। तर तपाईँले भने जस्तै चाहिँ एउटा चाहिँ के देखिन्छ नेपालको एउटा ट्रेन्ड चाहिँ के देखिन्छ भन्दा कुनै देश विदेशलाई गाली गरेर राष्ट्रवादका नाममा सत्तामा पुग्ने
तर सत्तामा पुगेपछि हिजो चाहिँ जुन देश विशेष वा जुन पार्टी विशेष अथवा जुन नेता विशेषलाई गाली गरेर सत्तामा पुगिएको थियो, सत्तामा टिक्नका लागि चाहिँ त्यही देश विशेष वा सरकार विशेष अथवा प्रधानमन्त्री विशेषसँग चाहिँ समुदाय गरेर सत्तामा टिक्ने दुर्भाग्यपूर्ण प्रवृत्ति नेपालमा छ। त्यो केवल केपी ओलीमा मात्रै होइन, अरूमा पनि होला, विगतमा पनि होला। उहाँ प्रधानमन्त्रीजीले चाहिँ जेठ 14 गते त्यसरी आक्रामक रूपमा अभिव्यक्ति दिनुभयो इन्डियाको बारेमा। त्यसपछि त्यहाँको राष्ट्रिय निशानादेखि लिएर धेरै बारेमा चाहिँ प्रधानमन्त्रीले चाहिँ होइन अयोध्या प्रकरणदेखि धेरै कुरामा नकारात्मक टिप्पणी अथवा आलोचनात्मक टिप्पणी पनि गर्नुभएको छ। तर जब भारतीय खुफिया एजेन्सीका प्रमुख रका प्रमुख नेपालमा आएर होइन कार्तिक 5 गते राति प्रधानमन्त्री केपी शर्मा ओलीसँग मध्यरातमा प्रधानमन्त्री निवास बालुवाटारमा जुन 3 घण्टा गोप्य वार्ता गरियो, त्यसपछि नेपालको राजनीति दुर्भाग्यपूर्ण दिशातर्फ उन्मुख भएको छ। र त्यसपछि हाम्रो प्रधानमन्त्री ओलीले चाहिँ भारत अथवा भारत सरकार अथवा भारत सरकार ती गतिविधिहरू चाहिँ टिप्पणी गरेको सुनिएको छैन। त्यसकारणले यी समग्र घटनाक्रमको तपाईँ श्रृङ्खलाबद्ध रूपमा विश्लेषण गर्ने हो भने भारतसँग चाहिँ अथवा नयाँ दिल्लीसँग अथवा होइन रका प्रमुख गोयल मार्फत प्रधानमन्त्री ओली र भारतीय समकक्षी प्रधानमन्त्री नरेन्द्र मोदीका बिचमा कुनै न कुनै हिसाबको चाहिँ सहमति अथवा समझदारी भएको हुन सक्ने सम्भावना चाहिँ बढी देखिन्छ र त्यसको रिफ्लेक्सन पनि केही हदसम्म नेपालमा देखिएको हुन्छ। किन भन्दा अनि सहमति र समझदारी हुनु त राम्रो होइन र छिमेकीसँग होइन, छिमेकीसँग सहमति र समझदारी हुनु चाहिँ राम्रो हो, तर त्यो छिमेकीसँग सहमति र समझदारी त नेपालको राष्ट्र हितलाई ध्यानमा राखेर, नेपालको स्वाधीनतालाई ध्यानमा राखेर, नेपालको होइन राष्ट्रिय स्वार्थलाई ध्यानमा राखेर हुनु पर्यो नि त। त्यो सत्ताको लेनदेनको लागि गरिएको छ कि आफ्नो स्वार्थको सत्तामा टिक्नको लागि गरिएको छ कि देश हितमा गरिएको छ? राष्ट्रको अहित हुने के भयो? ओलीजीले के गर्नु? जब कि हामीले चाहिँ नक्सा प्रकाशन गऱ्यौँ होइन, नक्सा प्रकाशन भएपछि त्यति बेला सरकारले के निर्णयहरू गरेको थियो? 1 वर्षभन्दा बढी समय भइसक्यो होइन। नेपालको नयाँ नक्सा प्रकाशन गरे अनुसारको चाहिँ नयाँ नक्सा प्रकाशित गरेर नयाँ पाठ्य सामग्री प्रकाशित गर्ने भनेर नेपाल सरकारले निर्णय गर्यो। त्यो पछि नेपाल सरकारले नै फिर्ता लियो होइन। त्यसपछि नेपाल सरकारले केही निर्णयहरू चाहिँ जुन भारतीय भूमि छ होइन, नेपाली भूमि छ, त्यहाँ चाहिँ भारतीय सुरक्षा निकाय छ, त्यसलाई चाहिँ हामी भारतले अतिक्रमण गरेको भूमि छ होइन, त्यसबाट चाहिँ भारतीय सुरक्षाकर्मीलाई चाहिँ फिर्ता लगेर अनि त्यो उसमा त हाम्रो सार्वजनिकता स्थापित गरेर नेपाली सुरक्षा निकाय त्यहाँ पुर्याउनु पर्ने हो नि त। त्यहाँको जनतालाई नेपालको राज्यको दायित्व त त्यहाँको जनतालाई हेर्नुपर्ने हो। कतिपय निर्णयहरू सरकारले गरेको छ, तर त्यसपछि यो सरकारले गर्यो के? तपाईँ यदि तपाईँ लिनुहुन्छ केही हप्ताभन्दा नयाँ नक्साको कुरा गर्नुभएको छ, नयाँ नक्सा चाहिँ पाठ्यक्रममा हाल्ने भनेर अस्ति शिक्षा मन्त्री निर्देशन दिनुभएको छ। पुरानो पेज परेको छ भने त्यसलाई निकालेर भए पनि नयाँ नक्सा सहितको पेज हालौ भनेर। त्यो त गत वर्ष नै नेपाल सरकार निर्णय गरिसकेको हो र पाठ्य सामग्री प्रकाशित पनि भइसकेका हुन्। पछि पाठ्य सामग्री प्रकाशित भइसकेपछि नै प्रधानमन्त्रीजीको निर्देशनमा चाहिँ ती पाठ्य सामग्रीहरू चाहिँ जफत गरेर वितरण गरिएन भन्ने समाचार पनि सार्वजनिक सञ्चार माध्यममा आएका हुन्। तर अहिले अन्ततः अन्तिम पटक त फेरि नयाँ नक्सा नै जारी भएको छ। 1 वर्षभन्दा बढी भइसक्यो नि त। त्यसपछि नेपाल सरकारले भारतसँग चाहिँ उच्च स्तरीय कूटनीतिक संवादको माध्यमद्वारा यी समस्याको समाधान गर्न कुन चाहिँ निर्णायक पहल गर्यो त सरकारले? एक हप्ता अगाडि मात्रै एकजना भारतीय नेपालमा आएका एक्सपर्ट मानिन्छ, उनले चाहिँ के भनेको छ भन्दा केपी ओलीले नक्सा प्रकाशन गरेको होइन, अरू पार्टीका दबाव र एमाले भित्रकै अरू नेताको दबावको कारणले उहाँले चाहिँ नक्सा जारी गर्नुभएको हो। तर अहिले चाहिँ के भन्छ भारतसँग सम्बन्ध सुधार भएको छ, त्यस कारणले गर्दा नयाँ नक्साको बहस नेपालमा छँदै छैन र केपी ओलीसँग हाम्रो चाहिँ भारतको चाहिँ सम्बन्ध सुधार छ र केपी ओलीसँग सम्बन्ध सुधार नै भारतीय स्वार्थ अनुकूल छ भनेर सार्वजनिक सञ्चार माध्यमले पनि अन्तर्वार्ता। तर गेजाजी ठ्याक्कै राष्ट्रलाई अहित हुने गरेर प्रधानमन्त्री केपी ओलीजीले यो गर्नुभयो त्यो गर्नुभयो भन्ने स्थिति त छैन नि त। यसरी विज्ञप्ति नै निकाल्नको लागि त कि त फलानु चिज भनेर अघि विष्णुजीले भने जस्तो किटेर भनिदिनु सक्नु पर्यो, होइन भने चाहिँ अनुमानका भरमा यति गम्भीर विज्ञप्ति निकाल्दाखेरि अरू दुर्गामी प्रभाव त पर्दैन नेपाललाई। ई सेवा मनी ट्रान्सफरको साथमा है तपाईँले भने जस्तै केही हदसम्म यो विज्ञप्ति अमूर्त चाहिँ छ होइन। कुन विषयमा के भएको भनेर चाहिँ त्यो विज्ञप्ति केही हदसम्म चाहिँ देखिन्छ। तर कूटनीतिमा एउटा के हुन्छ निमेशजी भन्दा मलाई लाग्छ बिन्जीले त्यस्तो जानकारी छ। त्यो अङ्ग्रेजीमा एउटा शब्द छ कि कन्स्ट्रक्टिभ एम्बिग्युटी भन्छ होइन। त्यो डिप्लोमेसीले कहिले कन्स्ट्रक्टिभ एम्बिग्युटी भनेको रचनात्मक अमूर्तता, कहिलेकाहीँ त्यो रचनात्मक अमूर्तताको पनि सकारात्मक प्रभाव हुन्छ भनिन्छ कूटनीतिमा होइन। त्यस कारणले अहिलेको चाहिँ विज्ञप्ति केही हदसम्म चाहिँ त्यो कन्स्ट्रक्टिभ एम्बिग्युटी पनि देखिन्छ। त्यस कारणले यी विषयहरूमा यसरी भयो भनेर त्यो क्याटेगोरिकली उल्लेख गरिएको छैन र मलाई लाग्छ विज्ञप्तिमा चाहिँ र कूटनीतिक
दृष्टिकोणले हेर्ने भने चाहिँ त्यसरी क्याटेगोरी उल्लेख गरिने पनि हुँदैन कि भन्दा यो समग्र घटनाक्रमको ट्रेन्डमा एनालिसिस गर्दा चाहिँ मेरो विचारमा त्यो निराधार होइन र यो बिचमा चाहिँ के भन्दा प्रधानमन्त्री ओलीले चाहिँ आफू सत्तामा टिक्नका लागि र आफ्नो सत्ता सङ्कटमा परेपछि भारतसँग चाहिँ के भन्दा नयाँ दिल्लीसँग चाहिँ के भन्दा अस्वाभाविक रूपमा चाहिँ संवाद गरेर केही हदसम्मको चाहिँ त्यो अदृश्य अथवा अघोषित सम्झौता अथवा समझदारी भएको चाहिँ हुनसक्छ जुन कुरा नेपाली सञ्चार माध्यममा पर्दाफास भइसकेको छ। ओके विष्णुजी, अब यही कुरालाई जोड पुग्ने गरेर यसैलाई नै बल पुग्ने गरेर विश्लेषकहरूले के भन्न थालेका छन्, कतिपय विद्वानहरूले के भन्छन् भने यदि सम्बन्ध हामीले भने जस्तै चर्चा गरे जस्तै वैदेशिक शक्तिसँग बलियो थिएन भने उहाँ विगत 8 महिनादेखि पार्टी र संसदमा निरीह अवस्थामा हुनुहुन्छ होइन, तर त्यस्तो प्रधानमन्त्रीले जथाभावी नियुक्ति गर्दै हिँड्नु भएको छ, अध्यादेशहरू ल्याउनु भएको छ, मनमतताले आफ्नो जे चाहनुहुन्छ त्यही काम गर्दै हिँड्नु भएको छ। यो कसरी सम्भव भयो? कसैको ब्याकअप बिना त अहिले त सम्भव छैन। आन्तरिक रूपमा यति कमजोर प्रधानमन्त्रीले दुईटा अलग अलग रूपमा हेर्नुपर्छ निमेशजी। एउटा चाहिँ हाम्रो आन्तरिक दैनन्दिनका कामहरू जुन सरकार भएपछि सरकारले गर्नुपर्ने हुन्छ, जस्तो अध्यादेश नल्याएको भए अहिले मुलुक कसरी चल्थ्यो, यस्ता केही नियमित कामहरू सरकार जोसुकै भए पनि जतिसुकै काम चलाऊ भनिए पनि त्यसले गर्नै पर्ने हुन्छ। यी कुरासँग हामीले अरू कुरा जोड्नुहुन्न। जहाँसम्म यो नक्सा प्रकरण वा पाठ्यपुस्तक जस्ता कुराहरू छन्, यो त 200-250 वर्ष अगाडिदेखि भएको समस्या 1 वर्षमा समाधान भएन भनेर लोकतन्त्र हो, त्यसमा पनि आलोचना गर्न पाइन्छ। 1 वर्षभन्दा छिटै हुँदा त्यो झन् राम्रो हुन्थ्यो होला। तर प्रधानमन्त्रीले कोसिसै नगरेको, भारतसँग हामीले त्यसका लागि केही पनि कोसिसै नगरेको भन्ने यस्तो आरोप लगाउनु अन्यायपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। हामीले परराष्ट्र सचिव स्तरीय वार्ताका लागि 2-2 चोटि पत्र लेखेका छौँ। हामीले यो विषयलाई उच्च तहमा उठाएका छौँ। भारतीय सञ्चार माध्यममा आएका विश्लेषकहरूका विश्लेषणहरू हेर्नुभयो, अन्तर्वार्ताहरू हेर्नुभयो भने पनि तपाईँहरूले दबाब प्रशस्त देख्न सक्नुहुन्छ कि नेपालसँग वार्ता नगरेर भारत सरकारले यसमा राम्रो गरेको छैन, आफ्नो एउटा परम्परागत मित्रलाई चिड्याएको छ भनेर त भारत सरकारकै स्वयं भारतमा आलोचना पनि भइरहेको छ। हामीले यो सम्पूर्ण परिस्थितिलाई हेरेर अहिले चाहिँ भन्नुपर्ने कुरा के हुन्छ भने क्याटेगोरिकल्ली भनिदियो भने हामीलाई सजिलो हुन्छ कि केपी ओलीको कुन कुन गल्ती भयो। ठिक छ, भारतीय गुप्तचर संस्थाको प्रमुख काठमाडौँ आउनुभयो, उहाँले प्रधानमन्त्रीलाई भेट्नुभयो, यसको आलोचना भइरहेको छ, मित्रहरूले आलोचना गर्नुहुन्छ, यसमा मेरो धेरै टिप्पणी छैन। तर म एउटा कुरा भन्न चाहन्छु, त्यो वक्तव्यमा हस्ताक्षर गर्ने 5 जना भूतपूर्व प्रधानमन्त्रीले के कसैले भेट्नु भएको छैन? त्योभन्दा अघिल्लो वर्ष आउँदाखेरि कहाँ कति नम्बरको गाडीमा उहाँहरू गएर भेट्नुभएको थियो, त्यो विवरण पनि त सार्वजनिक भएको छ। यो अङ्गुर अमिलो छ जस्तो कुरा नगरौँ, यो चाहिँ यो नाच्न नजान्ने आँगन टेढो जस्तो भने जस्तो कुरा पनि नगरौँ। ई सेवा मनी ट्रान्सफरको साथमा विभिन्न च्यानलहरूसँग कूटनीतिक रूपमा भेटघाट गर्नु अनर्थ हुँदैन। पहिला पनि प्रधानमन्त्रीले भेट्नु भएकै हो, अहिले पनि भेट्नु भयो, गलत के हो र भनिरहँदाखेरि यो र प्रमुखसँग भेटेदेखि संविधान संशोधनका लागि कार्यदल बनाउने कुरा, नागरिकता अध्यादेश ल्याउने सम्मको सहमतिको कुरा, सबै कुराहरू भारतकै रुचिमा प्रधानमन्त्रीजीले गरिरहनु भएको छ। बिल्कुलै हामीले यसलाई जोड्नै मिल्दैन। किन जोड्न मिल्दैन भने देशभित्र समस्या छ। देशभित्र 72 को संविधानको स्वीकार्यता हामी स्वीकार्दैनौँ भनेर आन्दोलन गरिरहँदा त यो नागरिकताको कुरा त उठेको छ। र यो नागरिकता विधेयकको कुरा त बिल्कुल संविधानमा जे व्यवस्था छ त्यसलाई कानुनमा कपी गरेर अध्यादेश ल्याइएको छ। प्रतिनिधि सभामा यो राज्य व्यवस्था समितिमा लामो समयदेखि यो विधेयक विचाराधीन छ, संसदले यो कुरा टुङ्ग्याइदिएन। त्यसले गर्दा हामी यस्तो कल्पना नगरौँ कि हरेक कुरामा चाहिँ यहाँ विदेशीको मात्र हात हुन्छ। बाबुआमाले नागरिकता पाइसक्यो, हामीले अङ्गीकृत दियौँ अथवा के दियौँ, नागरिकता दिइसक्यौँ, उसको छोराछोरीले नागरिकता पाएको छैन भने त्यो समस्या समाधान गर्नु हाम्रो राष्ट्रको दायित्व होइन र? अनि त्यो हाम्रो समस्या समाधान गर्दाखेरि हामीले कस्तो मिराकल तालमा, आश्चर्यजनक तालमा आयो भने त्यो विधेयक एमालेले नै रोकेको थियो, एमालेका नेताहरूले नै रोक्नु भएको। तर अहिले त्यो कुरा फेरि ल्याउन छलफल भइरहेको, रातारात ल्याउन तयार, संसदमा छलफल भइरहेको थियो। संविधानले गरेको प्रावधान हामी कसैले पनि उल्लङ्घन गर्न सक्दैनौँ, हामीले मान्नुपर्ने हुन्छ। संसदमा छलफल हुँदा त आफ्नो विचारहरू राख्नका लागि त सांसदहरू स्वतन्त्र हुनुहुन्छ। अहिले संसद छैन, संसद नरहेको अवस्था पर्यो, अध्यादेश ल्याएर समस्या समाधान गरौँ भन्दाखेरि यसमा आश्चर्यको कुरा के छ? पहिला नमान्ने प्रधानमन्त्री ओलीजीले अहिले मान्नुको कारण के हो भनेर प्रश्न त त्यही उठ्यो नि त। फेरि होइन, पहिला सत्ता जोगाउनका लागि, सरकार टिकाउनका लागि होइन, यसमा पहिला कतिपय चक्लेट बाँडे जसरी बाँड्ने हो, नागरिकता भन्दै हुनुहुन्थ्यो उहाँले। यसलाई त्यहाँ नलिउँ, यो अतिरञ्जित नगरौँ। यो नयाँ कोही एकजना मान्छेले पनि नागरिकता पाउँदै छैन। जसको बाबुआमाले नागरिकता पाइसकेका छन् त्यसको बालबच्चाले मात्र नागरिकता पाउने विषय छ मूल रूपमा यसमा। यो पहिला नमिलेको अहिले किन मिल्यो? कतिपय कुरा पहिला मिलेको थिएन नि दलहरूको बिचमा। पहिला त नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा कुरा नमिलेर चुनावमा चाहिँ एउटै सरकारमा हुँदा पनि उहाँहरू अलग अलग गठबन्धनमा जानुभएको थियो नि त। अहिले एउटै गठबन्धनमा जानुभएको छ नि त।
मुद्दा मिल्छ, एजेन्डा मिल्छ, त्यो नमिल्ने कुरा हुँदैन। हिजो मिलेको थिएन, आज किन मिलिस् भन्न मिल्दैन। तर तपाईँले भने जस्तो कुनै पनि अनर्थ भएको छैन। भारतीय अधिकारीहरू नेपालमा आएर भेट गरेर भनिरहँदाखेरि राम्रो परिणाम, सुखद परिणाम चाहिँ के आयो त? रका प्रमुख पछि अरू पनि आउनुभयो, रका प्रमुख पछि सेना प्रमुख आउनुभयो, विदेश सचिव आउनुभयो, बीजेपीका विदेश विभाग प्रमुख आउनुभयो। उहाँहरू आएपछि नेपालमा राम्रो सङ्केत के भयो? नेपाल र भारतका बिचमा एउटा परम्परागत र लामो सम्बन्ध छ। एउटा दुईटा भ्रमणबाट यो उपलब्धि भयो, यो राम्रो भयो भनेर गन्यो भने हाम्रो यो स्वाभिमानी मानसिकता हुँदैन। एउटा परम्परागत भ्रमणहरू हुन्छन्, जस्तो सेना प्रमुखको आज हुने भ्रमण होइन, त्यो वर्षौँदेखि त्यो भ्रमण एउटा अभ्यास छ। त्यसमा पनि बहस उठेको छ, त्यो राख्ने कि नराख्ने, त्यो मानार्थ पदवी दिने कि नदिने, यो पनि हामी छलफल गरौँला। तर यो एउटा बिल्कुल परम्परागत भ्रमणहरू हुन्। यी भ्रमणहरूलाई हामीले चाहिँ यो उपलब्धि भयो भनेर गन्ने रूपमा मात्र हेर्नु हुँदैन। होइन, मैले भन्न खोजेको विदेश सचिव पनि आउनुभयो, सत्तारूढ बीजेपीको विदेश विभाग प्रमुख पनि आउनुभयो। उहाँहरू आएपछिका पछिल्ला दिनका राजनीतिक सुखद उपलब्धिहरू के हुन् त नेपालमा? बरु नेपालको राजनीतिक घडीको सुई चाहिँ उल्टो घुम्यो। फेरि निवेदन गर्न चाहन्छु, कोही मान्छे आउँदैमा वा नआउँदैमा हाम्रो उपलब्धि वा अनुपलब्धिको हामीले गणना गर्न मिल्दैन। तर परिणाम उल्टो देख्दाखेरि यो चर्चा भयो नि त, तुलना त्यहाँनिर भयो। होइन, तपाईँले आज यो कान्तिपुर सरकार यहाँ कार्यक्रम चलाउनु भयो, भोलि चाहिँ यहाँ देशमा भूकम्प गयो भने हिजो सरकार चलाएको हुनाले भूकम्प गयो भन्न मिल्दैन। अलग अलग कन्टेक्स्टहरु हुन्छ। अति नमिल्ने कुरा हैन, अलग कुरा र यो त अति बेमेल कुरा भयो नि त। अलग अलग कन्टेक्स्टहरु हुन्छन्। उहाँहरु राजनीतिक व्यक्तित्वहरु आएर भेट्नु भएको छ नेपालमा र नेपालको राजनीतिक परिवर्तन उल्टो दिशातिर घुम्न थाल्यो भनेपछि अर्को कुरा म बताउन चाहन्छु। भारतीय विदेश सचिव भएपछि श्रृङ्खला पहिलोचोटि नेपाल आउनुभयो, आउने चलन नै छ। विदेश सचिव भएपछि हाम्रो भ्रमणहरु आदान प्रदान हुन्छ। हाम्रो विदेश सचिव को पनि भ्रमण हुन्छ, उहाँहरुको पनि हुन्छ। आर्मी प्रमुख भएपछि एकअर्का देशको भ्रमण गर्ने चलन हुन्छ, मन्त्री भएपछि एकअर्का देशको भ्रमण गर्ने चलन। यी नियमित कुरा हुन् भन्ने कुरा मात्रै मैले तपाईलाई निवेदन गर्न हैन। तपाईले नियमित भनिरहँदाखेरि हामीले भनेका छौं कि उहाँहरुको आगमनपछि राजनीतिको सुई उल्टो किन घुम्यो भनिरहेका छौं कि हामीले। प्रश्न यहाँ हो कि त्यसलाई हेर्ने आफ्नो दृष्टिकोण अथवा यो संयोग तपाईले भन्न खोजेको चाहिँ संयोग मात्रै हो। हैन, म तपाई यसलाई भन्छु, तपाई यसलाई उल्टो घुमेको भन्नुहुन्छ होला, म उल्टो घुमेको मान्दिन। सरकार केदाजी आन्तरिक राजनीतिमा काउन्टर मुभ बनाउन नसक्ने, ओलीजीले जे एक्सन गर्नुहुन्छ त्यसको रियाक्सन मात्रै गरेर बस्ने, अनि चाहिँ त्यो आक्रमणता छोप्नलाई चाहिँ अरूले चाहिँ यहाँ यसो गर्न थाले उसो गर्न थाले भनेर जोड्न मिल्छ? प्रधानमन्त्री त्यतै मिल्नुभयो भनेर भन्न मिल्छ? केही हदसम्म प्रतिपक्षी पार्टीहरू अथवा अहिलेदेखिको प्रतिपक्षी गठबन्धन विगतका घटनाक्रमहरूको आधारमा हेर्दा केही हदसम्म आक्रमण चाहिँ हो। तपाईँले गरेको टिप्पणी अथवा विश्लेषण केही हदसम्म स्वाभाविक पनि हो, होइन? तर मलाई चाहिँ के लाग्छ भन्दा अहिले चाहिँ नेपालको प्रतिपक्षी पार्टी अथवा गठबन्धनको आन्तरिक कमजोरीलाई लुकाउनका लागि विदेशीलाई देखाएर वक्तव्य प्रकाशित गरेको हो जस्तो मलाई लाग्दैन। किनभने मैले अगाडि पनि भने यो निराधार छैन। तर मैले के भन्दा निरपेक्ष रूपमा केपी ओलीको मैले विरोध मात्रै पनि गरिरहेको छ। किन भन्दा नाकाबन्दीको बेलामा जसरी केपी ओलीले चाहिँ आवाज उठाउनु भएको थियो त्यसलाई समर्थन गर्ने पात्रहरूमध्ये एकजना म पनि हो। र म चाहिँ के भन्दा निरपेक्ष रूपमा मैले नेकपा एमालेको सरकार र प्रधानमन्त्रीको आलोचना पनि गरिरहेको छु। र मैले चाहिँ पटक पटक भनिरहेको छु, मलाई लाग्छ विष्णुजीलाई पनि स्मरण होला, 1950 को सन्धि संशोधन गर्नुपर्छ भनेर आधिकारिक रूपमा सबैभन्दा सशक्त रूपमा प्रस्ताव गरेको भनेको तत्कालीन नेकपा एमालेका प्रधानमन्त्री मनमोहन अधिकारीजीले हो। त्यो इतिहासमा के भन्दा स्वर्ण अक्षर लेखिएका कुराहरू हुन्। त्यस कारणले मैले चाहिँ यसमा आग्रह अथवा पूर्वाग्रह राखेर विष्णुजी पार्टीसँग सम्बद्ध हुनुहुन्छ, उहाँ एउटा प्रचार विदेश विभागसँग सम्बद्ध हुन्छ, उहाँ चाहिँ आफ्नो पार्टीको लागि प्रतिरक्षा गर्नुपर्ने उहाँका केही सीमितताहरू होलान्, जुन स्वाभाविक पनि हो। आई क्यान अन्डरस्ट्यान्ड द्याट, होइन? तर मैले चाहिँ के भन्दा खालि कुरा गर्दाखेरि अझै हामी थप कुरा गर्न सक्छौँ। चीनसँगको सम्बन्ध थप मजबुत भयो, चिनिया राष्ट्रपति नेपाल ल्याउन उहाँ सफल हुनुभयो। इन्डियासँग आजसम्म कुनै पनि प्रधानमन्त्रीले गर्न नसकेको काम उहाँले गर्नुभयो, चुच्चे नक्सा जारी गर्नुभयो। यी पनि त साना काम होइन नि। त्यसलाई नजरअन्दाज गरेर आफूले यहाँ गर्न नसक्ने, ओलीजीलाई काउन्टर दिन नसक्ने, त्यसपछि अरू ट्याग लगाएर आफू बस्ने होइन। यो सरकारले नक्सा प्रकाशन गरेको त नेपालको सम्पूर्ण जनताले समर्थन गरे, सम्पूर्ण पार्टीहरूले समर्थन गरे, होइन? चिनिया राष्ट्रपतिको नेपालमा भ्रमण भयो, त्यो पनि सुखद थियो, होइन? र विगत केही हदसम्म चाहिँ केपी ओलीको सरकारले अन्तर्राष्ट्रिय सम्बन्धको मामलामा छिमेक केन्द्रित मात्रै थियो केही हदसम्म। त्यसलाई चाहिँ अलिकति डाइभर्सिफाई गर्न, अलिकति विविधीकरण गर्न केही सकारात्मक भूमिका पनि निर्वाह गरेको छ। तर मेरो खाली कुरा के हो भन्दा चाहिँ जब यो सरकारलाई राजनीतिक सङ्कट आयो र त्यसपछि उहाँले चाहिँ के भन्दा खुफिया एजेन्सी रका प्रमुख लगायत केही भारतीय उच्च अधिकारीहरूसँग उहाँले संवाद गरेपछि नेपालको राजनीति के भन्दा
अस्वाभाविक दिशातर्फ उन्मुख भएको छ, दुर्घटनातर्फ उन्मुख भएको छ। त्यसमा चाहिँ के भन्दा केही हदसम्म चाहिँ उहाँले भारतसँग चाहिँ के भन्दा अघोषित सहमति अथवा समझदारी गरेर आफ्नो सत्ता टिकाउनको लागि चाहिँ उहाँले जुन तिगडम गरिराख्नु भएको छ त्यसप्रति मात्रै मेरो असहमति हो। जुन मेरो असहमति यो देशको पनि हितको पनि विरुद्धमा छ, राष्ट्रिय स्वार्थको पनि विरुद्धमा छ, राष्ट्रिय स्वाभिमानको पनि विरुद्धमा छ, राष्ट्रिय स्वाधीनताको पनि विरुद्धमा छ। म यसको बारे जतिसुकै बहस र तर्क गर्न पनि तथ्य र तथ्याङ्कसहित बहस गर्न तयार छु। ठिक छ, कस्तो दबाब आएको छ, उहाँ चाहिँ कुन कुरामा सहमति जनाउनु भएको छ भन्ने कुरा म तपाईँसँग राख्छु नै। त्योभन्दा अगाडि मैले के भन्छु भने हाम्रो थैलीको मुख बलियोसँग बाँध्ने हो भने चाहिँ कसैले पनि केही गर्दिन भन्ने त शाश्वत भनाइरहेछ होइन। यो कुरामा जोड्दाखेरि अस्ति भर्खरै प्रधानमन्त्रीजीले जसरी दोस्रो पटक संसद विघटन गर्नुभयो त्योभन्दा अलिकति अगाडिको स्थितिमा जाउँ त धारा 76 को उपधारा 4 मा नटेकी उपधारा 5 मा जाँदैनौ भनेर यी दलहरूले अड्डी कसेर बसेको भए होइन, प्रधानमन्त्रीको उम्मेदवार लिएर त्यहाँ नगएको भए स्थिति फरक हुन सक्थ्यो कि देउबाजीको ठाउँमा एमाले भित्रको विवादमा खेलेर माधव नेपालजीलाई नै प्रधानमन्त्रीको उम्मेदवार अगाडि सारेको भए ओलीजीलाई काउन्टर हुन्थ्यो कि यो भन्नुपर्ने स्थिति आइँदैन थियो कि। र अर्को कुरा चाहिँ राष्ट्रपतिसँग आशंका सधैँ रुष्ट हुने बेलामा बरु माविको प्रस्ताव नै दर्ता गराइदिएको भए यो खालको विधान हुँदैन थियो कि, उहाँहरूले कसैलाई आक्षेप लगाउनु पर्दैन थियो कि, उहाँहरू पनि अगाडि मुभ गर्न जान्नु भएन, चातुर्यता देखाउनु भएन, ओलीजीको चातुर्यतामा फेल खानुहुन्छ अनि आरोप लगाउनुहुन्छ। तपाईँले सोधेको प्रश्न चाहिँ केही हदसम्म संवैधानिक हो र केही हदसम्म राजनीतिक हो। संवैधानिक प्रश्नको उत्तर चाहिँ म दिन सक्दिनँ, म किन संविधान भनेको उहाँहरूले राम्रो गोटी चाल्नु भएको भए त कसैलाई केही भन्न पर्दैन थियो भनेको आन्तरिक। त्यही त म भन्दैछु, तपाईँ प्रश्न आउँछ। त्यस कारणले त्यो रणनीतिक रूपमा चाहिँ के भन्दा केपी ओलीका रणनीतिलाई चाहिँ के भन्दा प्रत्यक्ष गरेर अथवा पराजित गर्नका लागि चाहिँ विपक्षी पार्टी अथवा गठबन्धनले जति रणनीतिक चातुर्यता देखाउनु पर्ने हो त्यो देखाउन सकेका छैनन्। त्यो कुरा चाहिँ पुष्टि नै भइसकेको कुरा हो होइन। तर त्यो भनेर तर केपी ओलीका हरेक गलत करामलाई को पक्षमा समर्थन गर्ने प्रश्न तर। अब त्यसो भए तपाईँ आउनुहोस् अघि भनेको कुरामा चाहिँ भारत वा अरू वैदेशिक शक्तिले ओलीजीलाई के दबाब दिइरहेका छन् र के कुरा चाहिँ उनीहरूले चाहिरहेका छन् यहाँबाट जहाँ उहाँ सहमत हुनुभएको छ। ल एकछिनको लागि होइन, यस्तो हुन्छ जस्तै नेपालको जुन भू राजनीतिक अवस्थिति छ, तपाईँ हामी सबैले अध्ययन अनुसन्धान गरेकै विषय हो होइन। भारत र चीन भनेको हाम्रा छिमेकी मात्रै होइनन्, उदीयमान शक्ति राष्ट्रहरू हुन्। विश्व शक्ति राष्ट्र उदीयमान शक्ति राष्ट्रहरूले आफ्नो छिमेकी देशहरूमा आफ्नो भूमिका विस्तार गरी आफ्नो प्रभुत्व कायम गर्न संसारका जुनसुकै उदीयमान शक्ति राष्ट्रहरूले पनि गर्छन्। त्यो राष्ट्र राज्यको त्यो स्वाभाविक स्वभाव हो। त्यो चाहिँ राजनीति शास्त्रको सिद्धान्त अनुसार हरेक देशले गर्छन्। नेपालमा मात्रै होइन, हामी नेपालमा चाहिँ चीन र भारतको बिचमा नेपाल छौँ, हामी मङ्गोलियाको उदाहरण दिउँ। त्यहाँ चाहिँ चीन र रसियाको बिचमा मङ्गोलिया छ। मङ्गोलिया पनि भूपरिवेश देश नै हो, दुईतिर चाहिँ के भन्दा चीन र रसिया छन् र जुन नियति नेपालको छ मङ्गोलियाको नियति पनि त्यही नै छ। त्यस कारणले हामीले जुन भू राजनीतिक चुनौती फेस गरिरहेका छन् यो नयाँ कुरा चाहिँ होइन। त्यो शक्ति राष्ट्रको त स्वाभाविक त्यो उनको हस्तक्षेपकारी भूमिका हुन्छ। तर हामी यसका लागि नेपालका राजनीतिक शक्तिहरू एक भएर हाम्रो राष्ट्रिय स्वार्थ के हो, हाम्रो विदेश नीति कस्तो हुनुपर्छ र हाम्रो राष्ट्रिय स्वाधीनता, हाम्रो राष्ट्रियता र हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई चाहिँ अक्षुण्ण राखेर प्रवर्धन र सम्वर्धन मेरो प्रश्न चाहिँ उहाँलाई दबाब के आयो, उहाँले अरूसँग के सहमति गर्दै हुनुहुन्छ अथवा नेपालको राजनीतिको घडीको सुई उल्टो कतातिर घुमाउन खोज्दै हुनुहुन्छ? नेपालमा प्रभाव विस्तार गरेर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरेर आफ्नो प्रभुत्व कायम गर्नका लागि भारतले इतिहासको हरेक कालखण्डमा विभिन्न भूमिकाहरू निर्वाह गर्दै आएको छ। पछिल्लो उदाहरण दिन्छु, हामीले नेपालको लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित संविधान सभाबाट हामीले संविधान जारी गऱ्यौँ, तर त्यसको विरुद्धमा चाहिँ नेपालमा नाकाबन्दी भयो। किन? त्योभन्दा ठुलो हस्तक्षेप नेपालको आन्तरिक राजनीतिमा हातको अरू के हुनसक्छ? र त्यसको विरुद्ध हामी सम्पूर्ण नेपाली जनता एक भएर लड्यौँ। त्यसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका सम्पूर्ण राजनीतिक दलहरू र सम्पूर्ण नेपाली जनता नेपालको आन्तरिक मामलामा भारतीय हस्तक्षेपको विरुद्धमा हामी भोकै बस्न तयार भयौँ। त्यो विगत भयो, हामी दाउरामा भात पकाएर खान तयार भयौँ। त्यो इतिहास भयो। अब जान खोजेको मैले एउटा उदाहरण दिएको। त्यसैले कति अहिले नेपालको संविधानप्रति भारतको दृष्टिकोण के छ? नेपालको संविधान भारतले स्वागत गरेको छैन, केवल नोट गरेको छ। र नेपालको आन्तरिक मामलामा, खास नेपालको संविधानमा, मधेसको मामलामा, नागरिकताको मामलामा अथवा अरू केही प्राकृतिक साधन स्रोत सम्बन्धी मामलामा भारतको दृष्टिकोण के छ? हामी सबैलाई थाहा भएकै कुरा हो। र भारतले जहिले जहिले नेपालको सरकार कमजोर हुन्छ त्यो सरकारसँग चाहिँ नेगोसिएसन गरेर, त्यो सरकारसँग संवाद गरेर। संविधानमा खतरा छ, धर्मनिरपेक्षतामा खतरा छ, मलाई व्यवस्था नै खतरा छ जस्तो मलाई लाग्दैन। अनि
संविधान नै खतरा छ जस्तो मलाई लाग्दैन। तर यो व्यवस्थाप्रति अथवा यो संविधानका केही विषयहरूप्रति केही नेपाली जनताको पनि रिजर्भेसन छ, केही समुदायको पनि रिजर्भेसन छ र छिमेकी भारतको पनि रिजर्भेसन छ। विशेष गरी सङ्घीयताको बारेमा र धर्मनिरपेक्षताको बारेमा अलिक बढी बहस भइरहेको छ होइन। मलाई चाहिँ गणतन्त्र खतरामा छ जस्तो मलाई लाग्दैन। तर मलाई लाग्छ यी दुईटा विषयको बारेमा नेपालका केही होइन समुदायको पनि रिजर्भेसन छ, नेपालको केही भूगोल विशेषको पनि रिजर्भेसन छ र विशेष गरी भारतको पनि रिजर्भेसन छ। त्यसमा चाहिँ के भन्दा यो सरकार सङ्कटमा परेको बेलामा र यो सरकार कमजोर भएको बेलामा यो सरकारसँग चाहिँ कुनै न कुनै रूपमा चाहिँ नेगोसिएट गरेर यो संविधानका प्रति आफ्ना जुन रिजर्भेसनहरू थिए, किन मधेसी समुदायको रिजर्भेसन छ, दलित समुदायको रिजर्भेसन छ, महिलाको पनि केही हदसम्म रिजर्भेसन छ, जनजातिको पनि केही हदसम्म रिजर्भेसन छ, भारतको पनि रिजर्भेसन छ। र यति नै बेला के गरेको छ भन्दा चाहिँ केपी ओलीको सरकार सङ्कटमा थियो, त्यसलाई चाहिँ मधेस केन्द्रित दलमा पनि एउटा समूह खास गरी जनता समाजवादी पार्टीको महेन्द्र ठाकुर र राजेन्द्र महतो समूहले प्रतिनिधित्व गर्ने समूहले चाहिँ यो सरकारलाई समर्थन गर्यो र यो सरकारलाई समर्थन गरेपछि के भन्दा संविधान संशोधन गर्ने कार्यदल पनि बनेको छ र नागरिकताको समस्या छँदै थियो, हामीले अगाडि छलफल गरिने त्यो पनि त्यस कारणले अब यो यति नै बेला चाहिँ संविधान संशोधन गर्ने कार्यदल बन्नुको कारण चाहिँ के हो? संविधान संशोधन कार्यदलले गर्छ कि प्रतिनिधि सभाले गर्छ? संसद विघटन गर्ने अनि संविधान संशोधन गरेर चाहिँ कार्यदल गठन गर्ने? संविधान संशोधन गर्ने कार्यदल त होइन होला। अनि यति नै बेला चाहिँ होइन रातारात होइन अनि नेपथ्यमा बसेर अनि संविधान संशोधनदेखि नागरिकतासम्मको बारेमा समुदाय गर्ने बाध्यात्मक के अरे अवस्था चाहिँ केपी ओलीले किन सिर्जना भयो? संविधान त कार्यदलले संशोधन गर्ने हो र संविधान संशोधन गर्न त संसद चाहिने, सङ्घीय संसद चाहिने होला नि त, प्रतिनिधि सभा विघटन गर्ने अनि संविधान चाहिँ संशोधन गर्ने, त्यसको अभिष्ट के हो? हो यसरी शङ्का उठ्छ, यी प्रश्नहरू यसरी शङ्का उठ्छ विष्णुजी। अस्तिसम्म दुईवटा विपरीत ध्रुवमा बसेका ओलीजी र महतोजीहरू रातारात कसरी मिल्न सम्भव भयो? एक दुई दिन अगाडिसम्म उहाँले के भन्नुभएको थियो भने हाम्रो पार्टीले सरकारको नेतृत्व पाउँछ भने हामी सरकारमा जान्छौँ, नत्र जाँदैनौँ भनेका उहाँहरू एक दुई दिनको अन्तरालमा कसरी पार्टी नै विभाजन गर्न तयार भएर ओलीजीलाई सहयोग गर्न राजी हुनुभयो? यो मूलतः नेकपामा आएको सङ्कटपछि सृजित समस्याहरू हुन्। जति बेलासम्म नेकपा एउटै थियो, सर्वोच्च अदालतले त्यसको एकता भङ्ग गरेको थिएन, त्यो बेलासम्म आन्तरिक रूपमा समस्या भए पनि संवैधानिक र कानुनी जटिलताहरूमा सरकार फसेको थिएन। जब नेकपाको एकता भङ्ग भइसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीले संसदभित्र आफ्नो गणित कसरी बलियो हुन्छ भन्ने विकल्प खोज्नु अनिवार्य हुन्छ। त्यस क्रममा उहाँले राजपाको नेताहरूसँग, जसपाको नेताहरूसँग कुराकानी गर्नुभयो, उहाँहरूले समर्थन गर्ने वचन दिनुभयो र त्यसका लागि उहाँहरूले आफ्ना भनिरहेका केही एजेन्डाहरूलाई अगाडि सार्नुभयो। तपाईँलाई थाहा छ कोलिसन गभर्मेन्टमा जब दलहरू बिचमा सरकार बन्छ वा सहमति बन्छ केही लेनदेन त हुन्छ त्यसमा। उहाँहरूले केही मुद्दाहरू जे उठाउनु भएको थियो यी मुद्दाहरूको सम्बोधन भयो भने हामी तपाईँलाई समर्थन गर्छौँ भन्नुभयो। प्रधानमन्त्रीले सम्बोधन गर्न सक्ने विषयहरूलाई सम्बोधन गर्नुभयो। जहाँसम्म संविधान संशोधनको विषय छ त्यो राजनीतिक विषय हो, त्यो चाहिँ संवैधानिक र कानुनी ढङ्गले त्यो कार्यदल पनि बनेको छैन, त्यो कुनै वैधानिक ढङ्गले चाहिँ कुनै आयोग जस्तो सरकारी तहको कार्यदल पनि होइन। दुईवटा पार्टीको बिचमा संविधान संशोधनका विषयमा उहाँहरूले उठाएका मुद्दाहरूलाई कसरी हेर्न सकिन्छ भन्ने बारेमा एउटा अन्डरस्ट्यान्डिङ बनाउनको लागि कार्यदल बनेको छ। हामीलाई पनि थाहा छ कि संसद छैन, संसद नभइकन संविधान संशोधन हुन सक्दैन, त्यो मुद्दा उठाइरहेको साथीहरूलाई पनि थाहा छ। तर त्यो भन्दैमा आफ्नो राजनीतिक अडान उहाँहरूको जे छ त्यो कुरालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा उहाँहरूले त्यसको एक्सपिरियन्स खोज्नु भएको विषय हो। र फेरि पनि म त्यही लिएर जान चाहन्छु, यो जम्मै जति पनि अहिले विषयहरू आएका छन्, कसरी बन्यो, रातारात कसरी बन्यो, हिजो एक ठाउँमा नभएका भोलि अर्को ठाउँमा कसरी बन्यो। सानो कुरा स्मरण गराउँछु तपाईँलाई, 2074मा निर्वाचन भएपछि नेकपाको करिब 2/3 बहुमत आएको थियो। तर पनि त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले उपेन्द्र यादवलाई सरकारमा लिनुभयो। तपाईँले हेर्नुभयो भने उपेन्द्र यादव अझ बढी आलोचक हुनुहुन्थ्यो। उहाँ 8-10 महिना कति बस्नुभयो, त्यसपछि सरकार छोडेर जानुभयो र उहाँहरूको पार्टीमा गत वर्ष जसरी एकता भयो त्यो पनि रातारात थियो। त्यो पनि याद गर्नुहोस्, उहाँहरूले विधान नेतृत्व टुङ्ग्याएर सारा गरेर उहाँहरूको अहिलेसम्म उहाँहरूको बिचको एकता नै टुङ्गिएको थिएन। म त भन्छु महन्त ठाकुर र राजेन्द्र महतोले उपेन्द्र यादवको त्यो बेला उद्धार गरिदिनु भएको थियो। उहाँको पार्टी फुट्दै थियो, 40% सांसदहरूले बगावत गरिरहेका थिए। त्यो परिस्थितिबाट आएको पार्टी जब एक नभइरहेको बेलामा एउटा पक्षले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रसँग निकटता बढाएपछि अर्को पक्ष स्वाभाविक ढङ्गले आफ्नो रणनीति बनाउँछ। महन्त ठाकुर र राजेन्द्र महतो म बताउँछु केपीएलसँग उहाँहरूको निकटता बढिरहेको थियो। र यसको पृष्ठभूमिमा गत वर्ष भएको राष्ट्रिय सभाको निर्वाचनमा तपाईँले हेर्नुभयो भने प्रतिपक्षमा हुँदाहुँदै पनि जनता समाजवादी पार्टीको यो राजपा, त्यति बेलाको यो राजपा र नेकपा एमालेको बिचमा सहमति भएको थियो। त्यसले गर्दा सहकार्य नै भएको होइन, सहमति नै भएको होइन, त्यो रूपमा पनि हामी व्याख्या नगरौँ। तर ठिक छ, अहिले जसरी उहाँहरू सरकारमा जानुभयो, केही अडानहरू लिएर केही उपलब्धि हात पारेर हामी सरकारमा गयौँ भनेर भन्नुभयो। उहाँहरूले उपलब्धि हात पारेको भनेको के? केही मान्छेहरू छुटाउनु भयो। अर्को उपलब्धि भनेको के?
नागरिकता सम्बन्धी अध्यादेश राष्ट्रपतिबाट जारी गराउन सफल हुनुभयो। तर उहाँहरूको मुख्य मुद्दा चाहिँ संविधान संशोधन र नागरिकता नै थियो। यो दुईटै कुरा उहाँहरूको हातबाट फुस्कियो, उहाँहरूले हात लगाए शून्य। उहाँहरू जानुभयो कसरी, यो जान्दा जान्दै भन्ने प्रश्न यहाँ उठ्यो। अब उहाँहरू सरकारबाट बाहिर त तत्काल बाहिर, यो प्याचअप कसरी भयो आकस्मिक रूपमा, बडो अनौठो भयो भन्ने आफ्नो राजनीतिको मूल्याङ्कन त उहाँहरूले गर्नुभएको होला। यसमा उहाँहरूलाई फाइदा हुन्छ कि घाटा हुन्छ कि, उहाँहरूको जुन कन्स्टिट्युएन्सी छ, जुन उहाँहरूको आधार क्षेत्र छ, त्यसमा यसको के प्रभाव पर्छ उहाँहरूले हेर्नुभएको होला नि। नेपाली कङ्ग्रेसबाट गएका अधिकांश नेताहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसको माथिल्लै तहमा पुग्नुभएको नेताहरू पनि हुनुहुन्छ त्यहाँ। उहाँहरूले तराईमा काङ्ग्रेसलाई प्रतिस्पर्धी देख्नुभएको हुनसक्छ, तराईमा एमाले उहाँहरूभन्दा काङ्ग्रेसभन्दा कमजोर भएको हुनाले योसँग अलायन्स गऱ्यो भने त्यहाँ फाइदा हुन्छ भन्ने हेर्नुभएको हुनसक्छ। अथवा उपेन्द्र यादवको माओवादीसँग बढ्दै गरेको पहिलादेखि नै रहँदै आएको हिमचिमले उहाँहरूलाई अलिकति त्रस्त बनाएको हुनसक्छ। यी सबै कुरा त उहाँहरूको कुरा हो, त्यो कुरा हामी भन्न सक्दैनौँ। ओके गेजाजी, संविधान च्यात्ने शक्तिलाई सरकारमा सामेल गराउनु र संविधानको सर्वस्वीकार्यता ग्रहण गर्न लगाउनु संविधान बाँच्ने खेल हुन्छ? केही हदसम्म यो संविधानलाई स्वीकार गरेर विगतमा जसले संविधान जारी भएपछि यो संविधानलाई असफल बनाउने कसम खाएर नाकाबन्दीमा गएका थिए र संविधान जलाएका थिए, तिनी शक्तिहरू यो संविधान संरक्षण गर्नका लागि आएको हो भने सकारात्मक कुरा हो। तर उहाँले शपथ ग्रहण गरेको आधा घन्टा पनि नबित्दै होइन, जुन खालको विवादास्पद अभिव्यक्ति दिनुभयो राजेन्द्र महतोले, होइन यो चाहिँ एकल जातीय राज्य हो, होइन बहुराष्ट्रियता र बहुराष्ट्रको राज्य हुनुपर्छ भनेर, त्यसको लागि चाहिँ हामी मुक्ति आन्दोलन सुरु गर्छौँ भनेर उहाँले चाहिँ संविधानको संरक्षण गर्ने कसम खाएको, शपथ गरेको आधा घन्टा पनि नबित्दै त्यो खालको अभिव्यक्ति दिन्छ भने यो संविधानको संरक्षणको लागि आएको हो कि होइन, यो व्यवस्थाको संरक्षणको लागि आएको हो कि होइन, लोकतान्त्रिक पद्धतिप्रति उनको निष्ठा हो कि होइन, संविधानप्रति उनको निष्ठा हो कि होइन भन्ने त गम्भीर प्रश्न चिन्ह त स्वयं सरकारकै प्रधानमन्त्रीकै अभिव्यक्तिबाट पनि स्पष्ट भएन र? यदि हो भने त्यो सकारात्मक पक्ष हो। म त के चाहन्छु भन्दा मेरो विचार अहिले पनि यो नेपालको संविधान सबै नेपाली जनता, वर्ग, समुदाय, धर्म, संस्कृतिका प्रति स्वीकार्य छैन र नेपाल सरकार र प्रमुख राजनीतिक दलहरूले सबैसँग परामर्श गरेर संविधान संशोधन नै गर्ने हो भने प्रतिनिधि सभाबाट गरौँ, कार्यदल गनाएर होइन यो कुरा त ठिकै छ, सबैतिरबाट आइरहेको कुरा। तर यहाँ संविधान विरोधी नै अभिव्यक्तिहरू दिने किन भन्ने कुरा होला, त्यो त उहाँले पछि सच्याउनु भयो, त्यो मेरो आशय होइन भन्नुभयो होइन। है त्यो औपचारिकतालाई सच्याए जस्तो लाग्छ मलाई। किन अहिले चाहिँ के भन्दा त्यो यो कुरा चाहिँ विगतमा राजापाले र केही हदसम्म चाहिँ जनता समाजवादी पार्टीले पनि उठाउँदै आएको कुराहरू हो। तर उहाँले जुन कुरा उठाउनु भएको छ त्यो चाहिँ लोकतान्त्रिक पद्धति विपरीत त छँदैछ, संविधान र स्वयं मधेसी जनताको पनि भावना विपरीत। जुन मुद्दा चाहिँ विष्णुलाई पनि राम्रोसँग जानकारी छ, तपाईँलाई पनि राम्रोसँग जानकारी छ, त्यो संविधान सभामा प्रशस्त बहस भएको विषय हो र संविधान सभाको बहसमा भएको बेलामा त्यो विषयलाई संविधान सभाले पनि अस्वीकार गर्यो, नेपाली काङ्ग्रेसले पनि अस्वीकार गर्यो, नेकपा एमाले पनि अस्वीकार गर्यो, अनि माओवादीले पनि अस्वीकार गर्यो र स्वयं मधेसका जनताले समेत अस्वीकार गरेको धारणा हो। तर त्यो स्वयं मधेसी जनताबाटै अस्वीकृत भएको धारणा उपप्रधानमन्त्री भएको आधा घन्टा नबित्दै किन व्यक्त गरियो त? यसले के भन्दा विवाद त सिर्जना गर्न खोज्यो, यसले त द्वन्द्व त सिर्जना गर्न खोज्यो, यसले त संविधानमाथि आक्रमण गर्न खोजियो नि त। एकातिर चाहिँ त्यो कुरा गरेको छ, अर्कोतिर चाहिँ के भन्दा अर्को अतिवादी धार छ, नेता विक्रम चन्द विप्लवले नेतृत्व गरेको, उहाँ चाहिँ अहिले चाहिँ शान्तिपूर्ण राजनीतिक प्रक्रियामा आउनु भएको छ, त्यो जुन कुरा सकारात्मक हो। तर उहाँले पनि एकातिर के भन्दा यो संविधान असफल भइसक्यो, यो व्यवस्था असफल भइसक्यो, अब के भन्दा वैज्ञानिक समाजका लागि चाहिँ के भन्दा उसमा जानुपर्छ, त्यसका लागि चाहिँ आवश्यक पऱ्यो भने हाम्रो सरकार केपी ओलीको सरकारसँग के भन्दा सशर्त सरकारमा जोइन गर्न पनि तयार छ भन्ने भनिराख्नु भएको छ। अर्कोतिर के भन्दा फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत कमल थापाहरूले पनि के भन्दा निरन्तर निर्वाचनको पक्षमा उहाँले वकालत गरिराख्नु भएको छ र यो के भन्दा सङ्घीयता, धर्मनिरपेक्षता र यो चाहिँ असफल भइसक्यो, अब अर्को नयाँ कोर्समा जानुपर्छ, त्यसको लागि चाहिँ केपी ओलीले ठिक गरिरहेछन् भनेर के भन्दा कमल थापाका अभिव्यक्तिहरू पनि आइरहेछन्। त्यस कारणले जसरी विपरीत र अतिवादी र उग्रवादी धारहरूको कुरा यसरी अन्तर्विरोधपूर्ण दृष्टिकोणहरू आइरहेछन् नि, त्यसले गर्दा चाहिँ के भन्दा आशंका सिर्जना हुनु चाहिँ मेरो विचारमा स्वाभाविक हो। मलाई लाग्छ हरेक नेपालीको मनमा त्यो आशंका छ, सायद त्यो विश्लेषण गर्नु हुनसक्छ। विभिन्न पार्टीहरूले, पार्टीका नेताहरूले व्यक्त गर्ने अभिव्यक्तिका लागि उनीहरू नै जिम्मेवार हुनुपर्छ। म स्मरण गराउन चाहन्छु राजेन्द्र महतोले उपप्रधानमन्त्री हुने बित्तिकै जुन धारणा सार्वजनिक गर्नुभयो त्यसको सबैभन्दा अग्रमोर्चामा विरोध गर्नेमा नेकपा एमालेका नेता कार्यकर्ताहरू थिए, हामी थियौँ। म नै एकजना त्यस्तो व्यक्ति हुँ जसले यो घातक र अस्वीकार्य अभिव्यक्ति भनेर विरोध गरेको थियो तत्कालै, र उहाँले त्यसलाई सच्याउनु पनि भएको छ। र मधेसी पार्टीहरू के कसरी बने, उनीहरू रातारात कसरी ठुल्ठुला पार्टीबाट बाहिर निस्के, ठुलो सम्भावनालाई त्यागेर महन्त ठाकुरजीहरू कसरी बाहिर जानुभयो, यी सम्पूर्ण पृष्ठभावका विषयहरूमा अलग हामीले छलफल गर्नुपर्ने हुन्छ। तर उहाँहरूका जो धारणाहरू छन्
ती सबै धारणाप्रति हाम्रो सहमति छैन, हाम्रो विमति छ। त्यही भएर हामी फरक राजनीति पार्टीमा छौँ र अहिले पनि उहाँहरूले यो एकल राज्य वा बहुल राज्य वा चाहिँ यो दुई राष्ट्रियता हो, यो पहाड र मधेसलाई दुई चिरामा बाँड्नुपर्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भारतमा सँग जोडिएको समथर भूभागलाई एउटा राज्य बनाउनुपर्छ भन्ने जुन धारणाहरू राख्ने गर्नुहुन्छ बेला बेला, हाम्रो त्यसमा घोर आपत्ति छ, सख्त आपत्ति छ। यो भने बापत हामीले त पहाडे राष्ट्रवादको पगरी पनि पाएका छौँ, हामीले त्यसको मूल्य पनि चुकाएका छौँ, मधेसमा हामीमाथि आक्रमण पनि भएको छ। यसका बावजुद पनि हामीले आफ्नो मान्यता छोडेका छैनौँ, चाहे त्यो संविधान बनाउने क्रममा होस्, चाहे त्यो संविधान कार्यान्वयन गर्ने क्रममा होस्। जहाँसम्म त्यसमा चाहिँ प्रधानमन्त्री र नेकपा एमालेको चाहिँ अर्थपूर्ण महत्त्व छ है त्यसमा चाहिँ होइन, उहाँले नै अभिव्यक्ति फिर्ता लिइसकेपछि त्यसैमा अब हामीले बहस गरे जस्तो प्रधानमन्त्री आले बहस गर्न मिल्दैन होला, उहाँले त कि कारबाही गर्नुपर्छ कि चाहिँ मौनता नै राख्नु ठिक हुन्छ। त गेजाजीले अलि परसम्म तपाईँलाई लिएर जानु भएको छ, विपरीत ध्रुवमा रहेका राप्रपाहरूसँग पनि कुरा मिले जस्तो उहाँले प्रधानमन्त्रीले चालेका कदममा राप्रपा खुसी भएको, अनि विप्लवजी उहाँसँग राजनीतिक लेनदेन के भयो, रणनीतिक लेनदेन के हो? सुरुमा तपाईँलाई एउटा कुरा मैले निवेदन गरेको थिएँ, सम्झना गर्नुहुन्छ भने कि राजनीतिक दल वा उनीहरूका नेताले दिएका अभिव्यक्ति वा उनीहरूका योजनाका लागि उनीहरू नै जिम्मेवार हुन्छन्। हाम्रो दायित्व, सरकारको दायित्व हिंसामा रहेको सीके राउतसम्मलाई हामीले शान्तिपूर्ण राजनीतिमा ल्यायौँ, सशस्त्र सङ्घर्षलाई अगाडि बढाउँछु भनेको विप्लवसम्मलाई हामीले शान्तिपूर्ण वार्तामा ल्यायौँ। यहाँभित्र कसैसँग एकता गरेर जान्छु, यो भयो भने म मान्छु भनेर कसैले भने त्यो उहाँहरूको कुरा हो, त्यसमा हामीले हरेक कुरामा चाहिँ हामीले जिम्मा लिनु पर्दैन। हामीले शान्तिपूर्ण राजनीतिमा ल्याउनेसम्ममा उहाँलाई ल्याएका छौँ। यो संविधानले कमल थापाजीलाई पनि आफ्नो अभिव्यक्ति दिन स्वतन्त्रता दिएको छ। कतिपय विषयमा उहाँले आलोचना गर्नुहुन्छ, कतिपय विषयमा उहाँले समर्थन गर्नुहुन्छ। र कमल थापा हेर्नुहुन्छ भने त अघिल्लो कार्यकालमा त हाम्रै सरकारमा परराष्ट्र मन्त्री भएर पनि काम गर्नुभएको हो। त्यसले गर्दा मैले फेरि दोहोऱ्याउन चाहन्छु कि को दलसँग सहमति बन्छ वा बन्दैन भन्ने कुरा जब लोकतन्त्रमा चाहिँ गणितले निर्धारण गर्छ, प्रतिनिधि सभाको सङ्ख्या, जनादेश, यी सबै कुरालाई हामीले ख्याल गरेर अहिले पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ यति कम सङ्ख्या भएको चाहिँ जसपाको समूहलाई किन यति मन्त्री दिएको, अन्तर्मनमा त तपाईँलाई पनि थाहा छैन किन दिएको भन्ने। ठिक छ विष्णुजी, अझै म अगाडि जान्छु। त्यसो भने राप्रपा प्रधानमन्त्री ओलीजीले चालेका मुभमा खुसी हुनुपर्नेको कुनै पनि कारण छैन, उहाँहरू आफ्नै मूल्याङ्कन होला, उहाँहरूको आफ्नै विश्लेषण होला। चुनाव चाहेको छ, यहाँनिर लुकाउनु पर्ने धेरै चाहिँ यसलाई चाहिँ कन्स्पिरेसी थ्योरी बनाउनु पर्ने केही छैन। कमल थापाजीले चुनाव चाहनु भएको छ, उहाँले भन्दै आउनु भएको छ, प्रधानमन्त्रीले चुनाव घोषणा गर्नुभएको, मात्रै चुनाव चाहनु भएको छ, उहाँले चुनावबाट अरू सिट अलि बढी सिट ल्याउला, उपस्थित होला भन्ने उहाँको चाहना। र विप्लवजीसँग पनि भित्र कुनै पनि रणनीतिक खालको राजनीतिक लेनदेन केही पनि छैन, यसमा शङ्का गर्न पर्ने ठाउँ छैन भनेर भनिरहँदा पूर्व प्रधानमन्त्री जस्तो बाबुराम भट्टराईले व्यवस्थामाथि नै प्रहार हुन थालेको स्थिति छ। संयमता अपनाऊ सबैले, यसबारेमा प्रधानमन्त्री ओलीलाई पनि मैले सचेत गराएको छु, उहाँले हो पनि भन्नुभएको छ, सहमति पनि जनाउनु भएको छ। तर अबको मुभ कसरी अगाडि बढ्ने, राष्ट्रिय सरकार कसरी अगाडि लैजाने बनाउने भन्ने विषयमा चाहिँ मेरै नेतृत्वमा गरौँ, तर गर्न चाहिँ मेरै नेतृत्वमा गरौँ, अलिअलि शङ्का त मलाई पनि लागेको छ भनेर उहाँले भन्नुभएको छ। भन्नुको मेरो अघिको कुरालाई अलिकति व्याख्या गर्न चाहन्छु। सुरुको कुरा यो देशमाथि सङ्कट होइन, पूर्व प्रधानमन्त्रीहरूमाथि सङ्कट छ भनिरहेको छु मैले। नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिरहेको छ, नेपाली काङ्ग्रेसमा हिजो उहाँलाई सहयोग गरेका कतिपय नेताहरू पनि अहिले अर्को ध्रुवमा हुनुहुन्छ। शेरबहादुर देउवाको स्वयं विमल निधिले म नेपाली काङ्ग्रेसको सभापतिमा लड्छु भनेर उहाँलाई भेटेर भनिसक्नु भएको छ। सायद शेरबहादुर देउवालाई त्यो सङ्कटले बढी लखेटिरहेको छ जस्तो मलाई लाग्छ। बाबुराम भट्टराईजीको बारेमा एउटा विद्वान व्यक्ति हुनुहुन्छ, मेरो सम्मान नै छ, यसमा केही पनि भनाइ छैन बाँकी। तर उहाँको यो 4-5 वर्षको राजनीतिक यात्रा हेर्नुभयो भने हामीले धेरै समय खर्चिनु पर्छ जस्तो मलाई लाग्दैन। उहाँले पार्टी गठन गर्नुभयो, त्यसपछि अर्को पार्टीसँग एकता गर्नुभयो, फेरि अर्को पार्टी बनाउनु भयो। यो बिचमा जति उहाँका अस्थिर राजनीतिक कदमहरू छन्, यसले नै उहाँको आफ्नो सान्दर्भिकता कति उहाँले स्थापित गर्न सक्नुहुन्छ वा सक्नुहुन्न भने। तर उहाँ पूर्व प्रधानमन्त्री हो, एउटा एज इन्स्टिट्युसनकै जस्तो भूमिका हुन्छ। एउटा कुरा के भन्न चाहन्छु, उहाँले बोलेका कुराहरू यतिकै हावादारी होला, मैले हावादारी भन्ने शब्द अथवा कुनै भ्यालु गर्नु पर्दैन, नोटिसै नगर्ने, यसलाई राजनीतिक रूपमा लिनुपर्छ। उहाँहरूले जे दिनुभएको छ यो राजनीतिक विषय हो, उहाँहरूले आफ्नो राजनीतिलाई अनुकूल पर्ने गरी वक्तव्य दिनुभएको छ। तपाईँले अघि कसरी मिल्यो, यो चाहिँ कसरी तिमीहरू चाहिँ नि जसपा र तिमीहरू चाहिँ कसरी रातारात मिल्यो भन्नुहुन्छ, त्यही वक्तव्य हस्ताक्षर गर्ने एकअर्का प्रधानमन्त्रीले विगतमा एकअर्कालाई भनेका कुरा तपाईँलाई सम्झना छ? माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 20 महिनासम्म पुष्पकमल दाहाल प्रचण्डले कठपुतली कि कठपुतली भनेर चाहिँ मान्यतै नदिएर सडक आन्दोलन रिमोट कन्ट्रोलवाला प्रधानमन्त्री भन्नुहुन्थ्यो, काठमाडौँ घेराउ गरेको सबभन्दा ठुलो काठमाडौँको आन्दोलन उहाँले गरे। म जोड्छु, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा प्रचण्डले चाहिँ
आफूले चाहिँ 7-7 चोटि चुनाव हारेपछि अब मैले सकिनँ, मैले चाहिँ नि इन्डियालाई खुसी पार्नुपर्ने भयो, बाबुरामलाई प्रधानमन्त्री बनाउनु पर्ने भयो भनेर अभिव्यक्ति दिनुभएको छ। शेरबहादुर देउवा उहाँ नै हुनुहुन्छ जसले पुष्पकमल दाहाल र बाबुराम भट्टराईको टाउकाको मूल्य तोक्नु भएको छ। त्यही कारण यो राजनीति कहिले के हुन्छ, कता कसरी आउनुहुन्छ उहाँहरू, यो म धेरै भन्न चाहन्न। विगतमा उहाँहरूकै सरकार हुँदा त्यहाँ भएका मध्येको के कस्तो आरोपहरू लागेको थियो हामीले देखेका। त्यसले गर्दा यो म के भन्न चाहन्छु भने नि यो राजनीतिक विषयलाई हाम्रो ल्याकतसँग जोडौँ, हामी सक्छौँ वा सक्दैनौँ, हाम्रो क्षमतासँग जोडौँ, यसलाई कुनै शक्ति राष्ट्रसँग नजोडौँ। केपी शर्मा ओलीले दोस्रोचोटि प्रतिनिधि सभा विघटन गर्नुभएको छ। यदि उहाँले पहिलोचोटि संविधान प्रतिनिधि सभा विघटन गरेर निर्वाचन हुनुपर्ने थियो भने वैशाखको 17 र 27 चुनाव हुनुपर्थ्यो। त्यति बेला नेपालमा कोभिडको पिक थियो, अक्सिजन नपाएर अस्पतालमा चाहिँ नेपाली नागरिकहरूले चाहिँ मृत्युवरण गरिराख्नु परेको थियो। मलाई लाग्छ यदि प्रतिनिधि सभाको पुनर्स्थापन नभएको भएदेखि त्यति बेला चाहिँ निर्वाचन हुने सम्भावना थिएन। हाम्रो नेपालको संविधानले 6 महिनाभन्दा लामो कालखण्डको चाहिँ के भन्दा अन्तरालको चाहिँ प्रतिनिधि सभाको परिकल्पना गरेको छैन। त्यो भएको चुनाव भएको भए चाहिँ मानवीय सङ्कट सिर्जना हुन्थ्यो, चुनाव नभएको भए चाहिँ के भन्दा राजनीतिक र संवैधानिक सङ्कट सिर्जना हुन्थ्यो। एक मैले एउटा प्रश्न उठाउँछु, अहिले फेरि दोस्रोचोटि पनि प्रतिनिधि सभा चाहिँ विघटन गरिएको छ। अहिलेको चाहिँ भन्दा चुनाव चाहिँ कार्तिक र मङ्सिरमा घोषणा गरेको छ। यद्यपि अहिले चाहिँ सर्वोच्च विचाराधीन छ। यदि मानौँ मेरो विचारमा प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ, यदि भएन भने मेरो विचारमा कार्तिक वा मङ्सिरमा पनि निर्वाचन हुने सम्भावना छैन, प्रतिनिधि सभाको निर्वाचन हुने सम्भावना छैन। यदि निर्वाचन हुने सम्भावना भएन भने त के भन्दा एउटा संवैधानिक रिक्तता त भयो, राजनीतिक रिक्तता त भयो हैन। त्यसपछि के भन्दा एउटा अतिवादी समूहहरू के छ भन्दा यो संविधान अस्वीकार गरिरहेको थियो, यो संविधान असफल भयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान चल्दैन, नेपालमा यस सन्दर्भमा उपयुक्त पनि छैन, यो चाहिँ विदेशीको इसारामा आएको भनेर अतिवादी र उग्रवादी समूहले नारा चाहिँ लगाइरहेका थिए। हामीले 3 वर्ष 4 वर्ष हामीले करिब 6-7 वर्ष हामीले यसको अभ्यास पनि गरिसक्यौँ। र पहिलोचोटि यो संविधान जारी भएपछि पहिलोपटक बनेको सरकारको चाहिँ के भन्दा संविधानको कार्यकाल पुरा 5 वर्ष पुरा पनि हुन सकेन हैन, सरकारले पनि पुरा कार्यकाल गर्न सकेन, अनि संसद पनि 5 वर्ष चल्न सकेन। त्यसपछि निर्वाचन घोषणा गरियो। त्यसपछि निर्वाचन समय भएन भने त्यति बेला चाहिँ साँच्चैकै राजनीतिक सङ्कट चाहिँ आउन सक्छ, त्यति बेला चाहिँ साँच्चैकै संवैधानिक सङ्कट चाहिँ आउन सक्छ। र त्यति बेला यो संविधान फेल भयो, यो संविधानले काम गरेन, अब नयाँ संविधान बनाउनुपर्छ भनेर चाहिँ के भन्दा दुवैतर्फको अतिवादी र उग्रवादी समूहहरूले त्यो खालको दबाब दिएर अथवा जनमत सिर्जना गरेर यो संविधानलाई चाहिँ असफल बनाएर अर्को संविधान जारी गर्ने षड्यन्त्र नहोला भन्न पनि सकिन्न। त्यस कारणले यस अर्थमा संविधानमाथिको सङ्कट र व्यवस्थामाथिको सङ्कट पनि निराधार होइन। अब यहाँनिर विष्णुजी यो राजनीतिक कुरालाई पनि तपाईँ जोड्नुहोस्, अर्को कुरा धार्मिक कुरा पनि जोडिन्छ क्या। यहाँनिर शङ्का गर्नेहरूले पशुपतिनाथमा जलारी चढाउने कुरा, चितवनको अयोध्यापुरी ठोरीमा सीता लक्ष्मणको मूर्ति स्थापना गर्ने कुरा हैन, अझ कतिसम्म पनि सुनिन्छ भने भित्रभित्र राजतन्त्र पक्षधर राप्रपाका नेताहरूलाई सकेसम्म पार्टीमा स्वागतै गर्ने, उहाँहरूको विलय नै गराइदिने, होइन भने चाहिँ सरकारमा चाहिँ ल्याउने, यस्ता कुराहरू पनि आउँछन्। र आफ्नो पार्टीभित्रका विपक्षीहरूलाई निरन्तर एट्याक गरिरहने, निलम्बन गरिरहने, अरूसँग चाहिँ साइनो गाँसिरहने, यो कुरा त झनै शङ्कास्पद छ भन्छन्। यो संवैधानिक सङ्कटको जहाँसम्म त्यहाँबाट सुरु गर्ने यो चाहिँ एक हिसाबले संवैधानिक सङ्कट आउने म सम्भावना देख्छु। केपीओलीलाई जसरी पनि निषेध गरेर जानुपर्छ, एउटा निर्वाचित प्रक्रियाद्वारा आएको सरकारलाई मान्दैनौँ, नेपाली काङ्ग्रेसको कतिपय नेताहरूले चाहिँ केपीओलीको नेतृत्वमा चुनाव मान्दैनौँ भन्ने जस्तो जुन अभिव्यक्ति दिन थाल्नुभएको छ, यसले एउटा संवैधानिक सङ्कट निम्त्याउँछ जस्तो लाग्छ। प्रधानमन्त्रीलाई कसरी हटाउन पाइन्छ, सरकार कसरी बदल्न पाइन्छ भन्ने बारेमा हाम्रा संवैधानिक प्रावधानहरू छन्। अहिले प्रतिनिधि सभा छैन, पहिलोचोटि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नुभयो, सर्वोच्चमा मुद्दा चल्यो, सर्वोच्चले पुनर्स्थापना गरिदियो, 2 महिनासम्म प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सकेन र अहिले फेरि अर्कोचोटि प्रतिनिधि सभाको विघटन भएको छ, सर्वोच्चमा मुद्दा विचाराधीन छ। त्यो प्रतिनिधि सभा पुनर्स्थापना भएछ भने त्यसले आफ्नो कोर्स लिन्छ। मलाई लाग्छ त्यो प्रतिनिधि सभा पुनर्स्थापना हुँदैन, किनभने सबै प्रक्रिया पुरा गरेर सरकार दिन असफल भएपछि त्यो स्वतः विघटनमा गएको छ। एक प्रकारले प्रधानमन्त्रीको दायित्व हो त्यो सिफारिस गर्नु र कुनै पनि सरकार यो विषयमा धेरै बहस नगरौँ, अदालतले फैसला गर्छ मेरो धारणा। तर यदि पुनर्स्थापना मानुस अदालत हो भएछ भने त्यसले एउटा प्रक्रिया लिएर निकास दिन्छ। त्यसरी केपीएललाई हटाउने बाटो खुला छ। होइन सर्वोच्च अदालतले चुनावलाई स्वीकृति दियो, चुनाव हुने घोषणा भयो भने पनि हामी चाहिँ यो सरकार मान्दैनौँ, सरकारको यसको नेतृत्वमा जाँदैनौँ भन्ने खालको कुरा गऱ्यो भने देशलाई अतिवादलाई निम्ता हुन्छ, संवैधानिक सङ्कट उत्पन्न हुन्छ, देशमा लोकतान्त्रिक शक्तिहरूको बिचमा ठुलो विवाद आउँछ, ठुलो विखण्डन आउँछ र त्यस अवस्थामा चाहिँ देशको संवैधानिक प्रक्रिया चाहिँ निरल हुन्छ। यहीँनिर सानो जोड्छु, म तपाईँलाई डिस्टर्ब गर्दिनँ, सानो जोड्छु। यहीँनिर संविधान मान्नु पर्दैन, नैतिकता देखाउनु पर्दैन,
संवैधानिक र नैतिक दायित्व हुँदैन प्रधानमन्त्रीजीको? किन नहुने? प्रधानमन्त्रीले संविधानमा भएका प्रावधानहरू अभ्यास गर्दाखेरि मिलेन गरेन भने त सर्वोच्चले सच्याएकै छैन। प्रधानमन्त्रीले भनेको छ, सर्वोच्चले गरेको कुनै फैसला प्रधानमन्त्रीले मान्दिन भन्नुभएको छ र उहाँकै क्याबिनेटका 7-7 जना मन्त्रीले आजदेखि मन्त्री छैनन् भनेर सर्वोच्चले भनेपछि ल त साथी हो धन्यवाद छ भनेर पठाउनु भएन र? विकल्पै छैन। उहाँले नैतिकता प्रदर्शन गर्नुभयो। यो विषयमा म अहिले धेरै छोटो मात्रै प्रश्न त उठ्यो नि त यहाँ पनि। विकल्प तयार हुनु पर्यो। नैतिकता भनेर प्रधानमन्त्रीले ल्याएर प्रधानमन्त्रीको कुर्सी सडकमा छोडिदिएर आएर बस्नुहोस् भन्न मिल्छ? विकल्प लोकतान्त्रिक विकल्प आउनु पर्यो। लोकतन्त्रमा थोरै जोड्छु, दिउँसो मैले बहुमत गुमाएँ, मसँग बहुमत छैन, अब सरकार मैले चलाउन सक्दिनँ भनेर हात उठाएको मान्छे 2-4 घण्टापछि फेरि 153 को सांसद संख्या लिएर गएर दुईटा पार्टीको निर्णय लिएर गएर हल अड्काइदिने। 76-2 अनुसार विश्वासको मत प्राप्त गर्न सक्नु भएन। त्यो अवस्थामा प्रधानमन्त्रीले के राष्ट्रपतिले 3 दिनको समय दिएर दलहरूलाई बोलाउनु भएको होइन? बहुमतको सरकार गठन गर्न बोलाउनु भएको होइन? अनि बहुमत त्यहाँ सो गर्न नसक्ने अनि 5 मा आएर उहाँहरूले किन दाबी गरेका थिए? त्यसो त्यो गरे 2 मा सक्नु भएन भन्दैमा 4 र 5 मा के गर्ने न? तपाईले चाहिँ भन्दाखेरि जस्तो 3 मा तिम्रो एकल सरकारमा मैले मत दिन्न, तिम्रो उपधारा 3 अनुसारको एकल सरकार भयो, अल्पमत सरकारलाई म मत दिन्न, तर 5 मा आयो भने म मत दिन्छु भनेर जसपाले भन्यो भने त्यसमा केपीओले दाबी गर्न मिल्दैन। उपधारा 4 मा टेक्नु नपर्ने? 4 त उहाँले भनिहाल्नु भने म मत प्राप्त गर्दिनँ भनेपछि ल 5 अनुसार सरकार गठन गर्छु भनेर उसले समर्थन गर्यो भने त्यही त गर्दिनँ भनेर हात उठाउने, बेलुकातिर फेरि लगेर जाने संख्या मैले तपाईँलाई बुझाउन सकिन्छ। म तपाईँलाई अलिकति दोहोऱ्याउँछु। उपधारा 3 अनुसारको तिम्रो अल्पमतको सरकार हो, त्यसमा म सहभागी हुन्न। 5 अन्तर्गत आयो भने मिलिजुली सरकार हुन्छ, त्यसमा सहभागी बनाऊ भनेपछि त्यसमा त दाबी गर्न मिल्दैन भन्न मिल्छ? ठिक छ। यहाँ अझै नगजाऊ, यो के फेरि यसमा व्यक्तिगत सांसदहरूको हैसियत कति, पार्टीगत हैसियत कति फेरि लाम्बिन्छ। अब मैले धार्मिक कुराहरू उठाएको छु, केही धार्मिक घटनाहरूलाई जोडेको छु। नेपाल एउटा यस्तो समुन्नत मुलुक लाग्छ मलाई, यहाँ धार्मिक एजेन्डाहरूले चाहिँ राजनीतिक आकार ग्रहण गर्दैन। त्यही त एउटा कम्युनिस्ट प्रधानमन्त्रीले त्यो आकार ग्रहण गर्थ्यो भने कमल थापाको गाईले अहिलेसम्म बुर्कुसी मारेको मारै हुन्थ्यो। अघिल्लो चुनावमा संविधान सभाको पहिलो चुनावमा कमल थापाले 24 सिट ल्याएर आउनुभएको थियो, समानुपातिकमा। त्यो पनि एउटा उहाँले कोसिस गर्नुभएको थियो कि हिन्दू राष्ट्रको कुरा वा उहाँहरूको भन्दै आएको चाहिँ राजतन्त्र संस्थाको कुरा उहाँले उठाउनु भएको थियो। यी सबै कुराबाट माथि उठेर यो सबै कुरा टुङ्गिएर उहाँले पनि संविधान निर्माणको प्रक्रियामा सहभागी भइसकेपछि यी विषयहरू राजनीतिक रूपमा उठाउने र वैधानिक ढङ्गले उठाउने नैतिक हैसियत कसैको छैन नेपालमा। एउटा कम्युनिस्ट प्रधानमन्त्रीलाई पशुपतिनाथमा पूजा गर्न किन त्यति धेरै चाहना बढेको, झलहारी चढाउन किन चाहना बढेको, राम सीता लक्ष्मणका मूर्ति स्थापना गर्न किन मोह जागेको, राम नेपालमै जन्मेका हुन् भनेर त लफडामा पर्न किन मन लागेको? पहिलो कुरा निमेशजी, यो नेपालमा हिन्दू बहुल राष्ट्र हो, हिन्दूहरू अत्याधिक भएको राष्ट्र हो। यो चाहिँ अत्यन्त सहिष्णु धर्म छ, यो कसैमाथि लाद्दैन, हामीले धर्मको आधारमा राजनीति गर्दैनौँ, यो आफ्नो ठाउँमा छ। तर यहाँका अधिकांश मानिसहरू हिन्दू धर्ममा विश्वास गर्छन्। त्यो हिन्दूहरूको आराध्य देव, त्यसको आस्थाको केन्द्र पशुपतिनाथ छ। त्यहाँ जाँदा प्रधानमन्त्रीलाई माग भयो कि यहाँ यो लामो समयदेखि हुन सकेको छैन, यहाँ जलारी बनाउनु पर्नेछ भन्नुभयो। केपीओले व्यक्तिगत ढङ्गले दिनुभएको होइन है, फेरि यो पनि प्रचार नगरौँ, व्यक्तिगत ढङ्गले होइन, राज्यले मठ मन्दिर संरक्षण गर्ने यस्तो राज्यको नीति नै छ। त्यो अन्तर्गत प्रधानमन्त्रीले त्यहाँ दिएको कुरालाई हामीले यसलाई राजनीतिसँग जोड्नुपर्छ जस्तो लाग्दैन। अब दोस्रो कुरा, तपाईँले यो ठोरीको राम मन्दिरको यस्तो कुरा गर्नुभएको छ। अब त्यहाँ लामो समयदेखि कुरा उठ्दै आएको थियो, अयोध्यापुरी भनेर उहाँले नामै राख्नुभएको छ, त्यो नाम केपीओले राख्नुभएको होइन। त्यहाँका साथीहरू आउनुभयो, गर्नुभयो, ल यहाँ चाहिँ एउटा मन्दिर स्थापना गऱ्यो भने पर्यटकीय स्थान पनि हुन्छ, त्यसपछि यहाँ चाहिँ हाम्रो ऐतिहासिकता पनि जोडिएको छ भनेपछि यस्तो चलन त जहाँसुकै पनि हुन्छ। म फेरि पनि दोहोऱ्याउँछु कि नेपालमा धर्मलाई आधार बनाएर राजनीति गर्छु कसैले भन्छ भने हाम्रो चेतना त्योभन्दा धेरै माथि उठेको छ। हामीले 7 सालदेखि जुन सङ्घर्षहरू गर्दै आएका छौँ त्यसले हाम्रा नागरिकको, राजनीतिक दलको, यहाँका राजनीतिक कार्यकर्ताको, बौद्धिक क्षेत्रको चेतना स्तरलाई धेरै माथि उठाइदियो। अब गेदाजीसँग जान्न मन के लाग्यो भने BRI, इन्डो पेसिफिक स्ट्राटेजी र पछिल्लो पटक त B3W का कुराहरू पनि आइरहेका छन् होइन? अनि पूर्व प्रधानमन्त्री खास गरी बाबुराम भट्टराईजीले नै के भन्नुहुन्छ भने यो हिमालयन बेल्टमा चाइना र इन्डियाको टेन्सन बढिरहेको छ, यसले कतै न कतै हामीलाई प्रभाव पार्छ नै, त्यसकारण पनि हामी सतर्क हुनुपर्छ भन्ने कुराको ज्वरोभित्र खास चाहिँ छ कि अहिले नयाँ परिदृश्य देखा परेको छ, नयाँ परिवेश घटनाहरू घट्दैछन् यहाँ? सन् 2010 भन्दा पछाडि जसरी अमेरिकाको डिक्लाइन भएर चीन चाहिँ एमर्ज भइरहेछ, सँगसँगै के भन्दा भारत पनि एमर्ज भइरहेछ, त्यसको बिचमा नेपाल भएको कारणले गर्दा हाम्रो यसको राजनीतिक महत्त्व पनि छ, भूराजनीतिक महत्त्व पनि छ, सामरिक महत्त्व पनि छ होइन, आर्थिक महत्त्व पनि छ। त्यस कारणले चीनले पनि नेपालमा चाहिँ BRI मार्फत होइन पूर्वाधारका परियोजनालाई अगाडि बढाउन चाहन्छ। त्यसपछि के भन्दा
अमेरिकाको पनि नेपालमा आफ्नो प्रभाव कायमै राख्नुपर्छ भन्ने हिसाबले चाहिँ होइन 50 अथवा BRI र MCC टक्राउँदाखेरि यहाँ हामीलाई अहिले असर गरिरहेको छ आन्तरिक राजनीति धर्मर भइरहेको छ सिधा बुझिने गरे यसरी भन्न सक्छ केही हदसम्म चाहिँ नेपालमा के भन्दा अमेरिका चीन र भारतका बीचमा त्रिकोणात्मक प्रतिस्पर्धा छ नेपालमा आफ्नो प्रभाव विस्तार गर्नका लागि चाहिँ त्यो आफ्नो प्रभाव विस्तार गर्ने क्रममा उनीहरूले सबै दृष्टिकोणबाट प्रभाव विस्तार गर्न खोजिरहेका हुन्छन् सैन्य दृष्टिकोणले पनि हुन्छ होइन आर्थिक दृष्टिकोणले पनि हुन्छ सामरिक दृष्टिकोणले पनि हुन्छ र अहिले जसरी नेपालका मेगा प्रोजेक्टहरू छन् तपाईँले भने जस्तै BRI MCC अथवा भारतका त आफ्नै परियोजनाहरू छन् नेपालमा भारतका पनि विशिष्ट मेगा प्रोजेक्टहरू छन् होइन ती परियोजनाहरूका बीचमा सम्पन्न गरेर नेपालमा आफ्नो प्रभाव विस्तार गर्ने उनीहरूको घोषित नीति नै हो अथवा त्यसको लागि चाहिँ दौडधुप छ त्यसकारणले को अघि पर्ने अथवा कस्तो राजनीतिक समीकरण बनाउँदा हामीलाई फाइदा हुन्छ भन्ने खालका खेल त्यो पनि केही हदसम्म छ त्यसको प्रभाव त्यसको तरङ्ग नेपालको राजनीतिमा त्यो कूटनीतिक तरङ्ग पनि छ त्यो सामरिक तरङ्ग पनि छ रणनीतिक तरङ्ग पनि छ तर हामीले चाहिँ जसरी शक्ति राष्ट्रहरूको त्यो खेल छ नीति छ रणनीति छ अथवा चलखेल छ त्यसलाई चाहिँ निरस्त्र गरेर हामी नेपालका प्रमुख राजनीतिक दलहरू एक भएर नेपालको राष्ट्रहितको पक्षमा राष्ट्रिय स्वार्थको पक्षमा हामी एक हुनुपर्ने थियो हामी चाहिँ विवाहित भयौँ हामी विवाहित भएपछि उनीहरूलाई चाहिँ नेपाललाई के भन्दा खेल मैदान बनाएर आफ्नो स्वार्थ पूर्ति गर्न चाहिँ के भन्दा अनुकूल परिवेश आन्तरिक झगडा हुँदा आन्तरिक किचलो हुँदा जहिले पनि बाहिरी शक्तिले हस्तक्षेप गर्न सजिलो हुन्छ उनीहरूले प्रभाव जमाएर खोज्छन् यो नेचुरल कुरा हो विशेष अलि बुझ्न मन लागेको कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीको या भनौँ अहिले वर्तमान सरकारको चीनसँगको सम्बन्धमा चिसोपन आउनुको कारण चाहिँ के होला पहिला जस्तो घनीभूत सम्बन्ध थियो बाक्लो थियो त्यो अहिले देखिँदैन म चिसोपन आएको कुरा नै मान्दिनँ म पार्टीको विदेश विभागमा छु अहिले पनि हाम्रा सरसम्पर्कहरू भइरहेका छन् कुराकानीहरू भइरहेका छन् थोरै अगाडिको मात्र तपाईँले फर्केर हेर्नुभयो भने दुई देशका राष्ट्रपतिको बिचमा कुराकानी भएको छ यही बिचमा चीनले हामीलाई थप खोपको घोषणा गरेको छ तर त्यो खोप ल्याउन पनि सरकारले साह्रै अनिच्छा देखायो चीनबाट सुरुमा भन्ने आयो छैन अब तत्कालै फेरि हामीले केही खोप ल्याउँदैछौँ किन्दैछौँ त्यो पनि ठुलो मात्रामा हामीले चीनसँग खोप खरिदको कुराकानी अगाडि बढाइरहेका छौँ भन्नेहरूले के भने चीनसँग रुचि चाहिँ थिएन अन्तबाट कतै नपाउने भएपछि बल्ल चीनसँगै भए पनि ल्याउने स्थितिमा पुग्यो सरकार पछिल्लो पटक त्यो खालको सम्बन्ध थियो भन्ने आयो हो हामीले कोसिस सबैतिर गरिरहेकै छौँ हामीले कुनै यसमा फलानु देशबाट ल्याउने फलानु देशबाट नल्याउने भन्ने मापदण्ड बनाएका छैनौँ चीन अमेरिका बेलायत भारत हामीले जहाँबाट प्राप्त गर्न सक्छौँ जसले हामीलाई अनुदान दिनुभयो त्यसका लागि पनि धन्यवाद छ हामी अब अनुदान भनेर कुरेर बस्ने पक्षमा छैनौँ सरकारले आफ्नो प्रक्रिया अगाडि बढाएको छ त्यसका लागि हामीले ठुलो भर चीनमाथि परेका छौँ हामीले भारतसँग गरेको सम्झौता अनुसारको पनि खोप आउन सकेन त्यसको कारण चाहिँ त्यहाँको अदालतले नै रोक लगायो भारत आफै पनि धेरै ठुलो सङ्कटबाट गुज्रिरहेको छ त्यो सङ्कटका बिचमा हामीलाई जुन सहयोग गर्यो त्यसका लागि त हामी भारतलाई धन्यवाद नै दिन चाहन्छौँ त्यसै गरी हामीले अमेरिका बेलायतका कम्पनीहरूसँग पनि रुसको कम्पनीसँग पनि कोसिस गरिरहेका छौँ सरकारको तर्फबाट ठिक छ चीनसँग पहिला जस्तै सम्बन्ध छ त्यसो एकदमै राम्रो सम्बन्ध त्यस्तै तातो न्यानो सम्बन्ध छ एकदमै न्यानो छ तातो छ पार्टीगत ढङ्गले पनि राम्रो सम्बन्ध छ सरकारको ढङ्गले पनि राम्रो सम्बन्ध छ गेदाजी तपाईँको विश्लेषण करिब 2-2.5 वर्ष चाहिँ प्रधानमन्त्री भएपछि चीनसँग अत्यन्त न्यारो हार्दिक सम्बन्ध थियो केपी ओलीको जब अन्तर्पार्टी विवाद चर्कियो तत्कालीन नेकपाको र खास गरी प्रधानमन्त्री ओली र पुष्पकमल दाहाल प्रचण्डका बिचमा त्यसपछि चीनले चाहिँ बरु पार्टीबाट अध्यक्षबाट राजीनामा गरेर भए पनि पार्टी एकतामा जोगाउनु प्रधानमन्त्री कन्टिन्यू गर्नु भन्ने खालका सुझाव आए भन्ने कुरा आएपछि उहाँ चाहिँ चीनबाट टाढिएको र भारतसँग चाहिँ निकट भएको विश्लेषणहरू चाहिँ सार्वजनिक सञ्चार माध्यमहरू पनि आएका छन् र तपाईँले नै उल्लेख गरे जस्तै खोप दिन पहिला नै चीन तयार थियो तर हामीले चाहिँ यो समयमा चीनसँग अप्रोच नै गरेनौँ जब हामीले कहीँबाट पनि हामीले भ्याक्सिन पाएनौँ त्यसपछि मात्रै हामीले चीनसँग प्रयास गऱ्यौँ त्यो पनि के भन्दा प्रधानमन्त्री र परराष्ट्रमन्त्रीले गर्नु भएन त्यो पनि के भन्दा राष्ट्रपति मार्फत गरियो र त्यसमा अहिले चाहिँ विगतमा चाहिँ गत वर्षसम्म चाहिँ चिनिया राष्ट्रपतिको प्रधानमन्त्री पार्टी अध्यक्ष र तत्कालीन नेकपाका नेताहरूसँग चाहिँ घनीभूत अन्तर्क्रिया हुन्थ्यो तर विगत केही समयदेखि चाहिँ भन्दा चिनिया राष्ट्रपतिको विगतमा जस्तो त्यस्तो उच्च स्तरीय लेभलमा चाहिँ त्यस्तो संवाद कुराकानी पनि भइरहेको छैन यी समग्र घटनाक्रमको विश्लेषण गर्दाखेरिमा चाहिँ अहिले चाहिँ के भन्दा विगतमा जस्तो न्यानो र हार्दिक सम्बन्ध थियो र त्यो सम्बन्ध अहिले छैन र केही हदसम्म चिसिँदै गएको देखिन्छ जसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख भूमिका छ किन भन्दा मैले सुरुदेखि नै भन्दै आएको छु कि नेकपा एमालेको सरकारले कूटनीतिक सन्तुलन जसरी कायम गर्न सक्नुपर्ने थियो त्यो गरेन र त्यसको कूटनीतिक सन्तुलन कायम गर्न नसकेको शिकार अहिले हामी नेपाल र नेपाली जनता भइरहेका छौँ हस् बसमा आइदिनु भयो आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो दुवैजनालाई धन्यवाद छ धेरै धन्यवाद